हेर त हिजो एउटा कुरामा चाहिँ त्यहाँ मैले तिमीहरूलाई पछि भन्छु भनेको थिएँ नि, जुन फिगरमा बिएम भन्ने आएको थियो, एउटामा आरएल भन्ने आएको थियो। त्यो आरएल र बिएम भनेको केही पनि होइन। भनेको मतलब जस्तै तिमीलाई थाहा भइसक्यो कि लेभल भनेको चाहिँ के हो त भन्दा एउटा पोइन्टदेखि अर्को पोइन्टमा हाइट ट्रान्सफर गर्ने हो भन्ने कुरा थाहा छ तिमीहरूलाई। अनि त्यति थाहा हुँदाहुँदै अर्को कुरा पनि तिमीहरूलाई के थाहा छ त भन्दा हामी सर्वे गर्न जाँदैछौँ भने मिनिमम एउटा चाहिँ हामीसँग के हुन्छ त नन स्टेसन हुन्छ। यो कुरामा पनि तिमीहरूलाई कसैलाई कन्फ्युज छैन है त। त्यो स्टेसन कसरी लिन्छ त हामीले भन्दा जिपिएसबाट लिन्छौँ, जुन चाहिँ के हुन्छ त त्यहाँ एक्स वाई र जेड आएको हुन्छ। अब हामीसँग अब हामीले चाहिँ यो एक्स र वाई भनेको हरिजेन्टल कन्ट्रोल हो अनि जेड भनेको भर्टिकल कन्ट्रोल हो भन्ने कुरामा हामीलाई कन्फ्युजन छैन। जुन एक्स वाई जेड तिनटै जिपिएसले दिन्छ। अनि जसमा हामीले एक्स र वाईलाई कसरी ट्रान्सफर गर्ने भन्ने कुरा हामीले अघिल्लो क्लासमा अथवा लास्ट क्लासमा चाहिँ हामीले पढिसक्यौँ। भनेको मतलब थ्योरिडसँग पढेका छौँ, टोटल स्टेसन पढेका छैनौँ, किनकि यो टोटल स्टेसन भन्ने त्यसरी छैन। पछि चाहिँ क्याम्पिङ गर्दा चाहिँ टोटल स्टेसन चलाउँदाखेरि त्यहाँको त्यो त्यसबाट आउने कोर्डिनेट डाइरेक्टली डिस्प्ले हुन्छ। त्यो डिस्प्ले कहाँबाट भएको भन्ने कुरा थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ मैले जुन थ्योरोलाइटको न्युमेरिकलमा पढिरहेका थियौ नि, जुन एल कस थीटा जोडेर एल साइन थीटा जोडेर, अनि त्यो एल भनेको चाहिँ त्यो दुईटा ट्राभर्सको लेगको डिस्टेन्स, अनि थीटा भनेको बेरिङ, अनि त्यसपछि त्यो बेरिङ कसरी निकालिन्छ त भन्दा हरिजेन्टल एङ्गल भन्ने कुरा तिमीलाई त्यो एउटा थ्योरिटिकल ब्याकग्राउन्ड थाहा भइसक्यो नि त कसरी आएको रहेछ भन्ने कुरा डिस्प्ले भए पनि यसले यसरी यो सफ्टवेयर यसरी यहाँ लिङ्क गरिएको छ। यो सफ्टवेयरले यो डाटा क्याप्चर गरिसकेपछि आफै के गरिरहेको छ त भिजुअल डिस्प्ले गरिरहेको छ भन्ने कुरा अब तिमीले त्यो बुझ्छौ। त्यो गर्दै गर्दा अर्को के थियो त भन्दा एक्स वाई पछि जेड टर्म थियो। जेड भनेको त भर्टिकल हाइट हो, यसमा तिमीहरूलाई कन्फ्युजन भएन। अनि त्यो भर्टिकल हाइट ट्रान्सफर गर्न एउटा नन पोइन्ट हुन्छ मैले भनेको थिएँ, अथवा एक्स र वाई ट्रान्सफर गर्न पनि मिनिमम एउटा नन हुन्थ्यो। हो त्यो एउटा नन के त भन्दाखेरि यदि तिमीले आफैले टेन्टेटिभ एउटा हाइट मानेका छौ भने, जस्तै तिमीलाई क्याम्पस गेटको र दिप के त्यो बगरको एरिया भनौँ न त, क्याम्पस गेटको र बगरको हाइट डिफ्रेन्स चाहिएको थियो, जस्ट हाइट डिफ्रेन्स चाहिएको थियो भने मैले तिमीलाई त्यो हाइट डिफ्रेन्स चाहिएको थियो भने त तिमीले एउटा एजुम गर्न सक्छौ नि त। क्याम्पस गेटको मैले 1000 मिटर पनि एजुम गर्न सक्छु, 2000 मिटर एजुम पनि गर्न सक्छु, 3000 मिटर पनि एजुम गर्न सक्छु। एउटा फिक्स चाहिन्छ त चाहिँदैन नि, किनकि मलाई जस्ट क्याम्पस गेटको र बगरको हाइट डिफ्रेन्स मात्र चाहिएको, मलाई समुद्री सतहबाट कति माथि छ भनेर चाहिएको होइन के। जस्ट हाइट डिफ्रेन्स निकाल्न हो भने त तिमीले क्याम्पस गेटको 2000 मान्न पनि पायो, 3000 मान्न पनि पायो। त्यसलाई ट्रान्सफर गर्दै जाँदा बगरको आउने हाइट भनेको त त्यही तिमीले 2000 मानेका हो भने 2000 को रेस्पेक्टमा आएको हुन्छ, 3000 मा मानेका छौ भने 3000 को रेस्पेक्टमा आएको हुन्छ। अनि तिमीले 2000 मान्दा पनि त्यसको हाइट डिफ्रेन्स आउने एउटै हो, 3000 मान्दा पनि हाइट डिफ्रेन्स आउने एउटै हो। त्यसरी तिमीले टेम्पोररी कुनै एउटा भ्यालुलाई एजुम गरेका छौ अथवा कुनै एउटा के अरे टेम्पोररी लाइनलाई चाहिँ तिमीले डाटुम मानेका छौ र त्यसको रेस्पेक्टमा तिमीले लेभलको काम गरेका छौ भने त्यो एउटा त्यो जुनलाई एउटा डाटुम मानेर गरेका छौ नि, जस्तै 3000 मिटर मान्यो नि तिमीले टेम्पोररी मान्यो नि, त्यो भनेको चाहिँ रिड्युस लेभल हो भने बेन्चमार्क भनेको के हो त भन्दा यो ग्लोबल्ली एक्सेप्ट हुनुपर्छ। भनेको जस्तै सगरमाथाको हाइट 8848 भन्ने जुन छ नि, पोइन्ट कति 56 कति, त्यो चाहिँ के हुनु पर्यो त ग्लोबल्ली मिट हुनु पर्यो। ग्लोबल्ली मिट भनेको के हो त भन्दा मेन सी लेभलदेखिको रेस्पेक्टमा हाइट आउनु पर्यो के। सगरमाथाको हाइट तिमीले टेम्पोररी अथवा तिमीले चाहिँ एउटा त्यो सगरमाथाको बेसको स्टेसन के अरे बेसको रेस्पेक्टमा नापेर भएन, त्यसलाई ग्लोबल्ली मिट हुने तरिकाले सबैले एडजस्ट गर्न मिल्ने, सबैले मान्न मिल्ने, सबैले त्यसमा बसेर क्यालकुलेसन गर्न मिल्ने तरिकाले के गर्न पर्यो त तिमीले डाटा दिन पर्यो। त्यही भएर सगरमाथाको हाइट भनेको के हो त भन्दा मिन सी लेभलदेखिको रेस्पेक्टमा, भनेको मिन सी लेभलमा एउटा जिरो लाइन फिक्स गरिएको छ, वर्षौं 10औं वर्ष 20औं वर्षसम्म त्यसलाई अध्ययन गरेर त्यहाँ आएको डाटालाई एभरेज गरेर 10 वर्ष 20 वर्षसम्मको डाटालाई एभरेज गरिसकेपछि के गरेको छ त त्यहाँ एउटा जिरो लेभल मानिएको छ। अनि त्यसकै रेस्पेक्टमा के गरिएको छ त हाम्रो के अरे ग्लोबल्ली जतासुकै त्यसकै रेस्पेक्टमा के गरेको हुन्छ त लेभलको डाटा लिएको हुन्छ भने हो। त्यो मेन सी लेभलको रेस्पेक्टमा कुनै एउटा नन पोइन्ट छ है, त्यही मेन सी लेभलको रेस्पेक्टमा कुनै एउटा नन पोइन्ट छ भने त्यसलाई के भन्छ त भन्दा बेन्चमार्क भन्ने के। जस्ट तिमीले काम गर्न कुनै दुईटा सर्टेन ठाउँको हाइट डिफ्रेन्स मात्र पत्ता लगाउनलाई तिमीले टेम्पोररी कुनै काम गर्दैछौ र आफूले एउटा भ्यालु एजुम गर्छौ 1000 मिटर भनेर एजुम गर्यो भने हाइट भनेको त्यो भनेको रिड्युस लेभल हो। हेर तिमीले जुनसुकै डाटा फिक्स गर्न सक्छौ भने कुनै एउटा नभइकिन ग्लोबल्ली मिट हुने तरिका जुन मेन सी लेभल छ हामीसँग हाइटको लागि सिस्टमको लागि रेफरेन्स लेभल, त्यसको रेस्पेक्टमा कुनै पनि हाइट डिटरमाइन गरेर त्यसलाई मार्किङ गरेर त्यसलाई स्टेसन गरिन्छ भने त्यो भनेको के हो त भन्दा बेन्चमार्क हो के। बुझिन नि यति कुरा? बेन्चमार्क र रिड्युस लेभलमा झुकिँदैन होला है। जस्तै मैले एउटा फिगर पर्खै यहाँ बनाएको थिएँ, स्लाइड सेयर भएको छ नि है।
ल हेर है त यसरी मिन सी लेभल भन्ने कुरा यहाँ हेर त यो एमएसएल भनेको मिन सी लेभलदेखिको हाइट भनेको मैले 500 मिटर मानेको छु यो मिन सी लेभल भनेको चाहिँ तिम्रो नेपालमा एउटा हुने अन्त एउटा हुने भन्ने हुँदैन यो ग्लोबल्ली के हुन्छ त एउटै हुन्छ जिरो लेभल सबैको एउटै हुन्छ अनि आफ्नो पोजिसन अथवा आफ्नो लोकेसन अर्थमा कहाँ छ कति हाइटमा छ भन्ने कुरा चाहिँ आफ्नो देशको छुट्टा छुट्टै हुने कुरा त्यो छुट्टै कुरा भयो जस्तै नेपालकै कन्टेक्स्टमा पनि जस्तै पोखराको तलको भ्याली एरियाको हेऱ्यो भने कम हुन्छ समुद्री सतहबाट कम डिस्टेन्समा छ भने सराङकोटको हेऱ्यो भने बढी छ भने त्यो टोपोग्राफी अनुसार चाहिँ के हुन्छ त भन्दा मिन सी लेभल चाहिँ फरक फरक हुने भयो है त अनि के हुन्छ त भन्दा तिमीले अब यो जस्ट के गर्न थियो त यो ए भन्ने पोइन्टबाट बीमा पोइन्ट ट्रान्सफर गर्न पर्ने मात्र थियो भने एलाई तिमीले जति पनि मान्न सक्यौ के 1000 पनि यो जस्तै एलाई यो अब भन त के भन्दै थियौ सर हजुरको आवाज अड्किरहेको थियो अहिले सबैकोमा अड्के हा सबैकोमा सर अहिले ठीक छ ए ल है त भन है त्यस्तो नबुझिदा आवाज बिचबिचमा त अड्किन्छ यो नेटवर्कले गर्दा के रे नबुझेको कुरा सोध है त जस्तै के हुन्छ त भन्दा यो मैले जुन एउटा डट डट अथवा एउटा के रे स्मुथ लाइन नभइकन जिगज्याग लाइनले देखाएको छु नि एमएसएल भनेर यो मिन सी लेभल भनेको चाहिँ ग्लोबल्ली मिट हुनुपर्छ सबैको लागि जिरो भनेको चाहिँ मिन सी लेभलको जिरो भनेको सबैको लागि जिरो हुन्छ त्यसकै रेक्सोमा के गरिएको हुन्छ जस्तै सगरमाथाको हाइट 8848 भनेर हामीले राखेको छ अनि कसैले चाहिँ मैले सगरमाथालाई चाहिँ रिफरेन्स मान्न सक्छु भन्न पाए के अन्तको देशकोले पनि किन भन्दा त्यो भनेको एउटा के हो त भन्दा फिक्स डाटुम हो के मिन सी लेभलको रेस्पेक्टमा गरिएको सर्वे हो त्यसलाई चाहिँ मान्छेले रिफ्रेस राख्न पाए के अब अरूले चाहिँ हामीले मिन सी लेभलबाट गर्दैनौँ हामीले सगरमाथाको हाइटको रेस्पेक्टमा चाहिँ डाटाहरू हाइटको डाटाहरू के अरे मेजर गर्छौँ भन्न नि पाए के किन भन्दा त्यो चाहिँ एक्ज्याक्टली मिन सी लेभलको रेस्पेक्टमा के गरिएको त फर्स्ट अर्डर भनेको चाहिँ जति एकुरेसी चाहिएको त्यति एकुरेसीमा बसेर त्यो सगरमाथाको हाइट के गरेको त निकालिएको भने त्यसलाई पनि मान्छेले डाटुम मान्न पायो के ग्लोबल्ली मिट हुने डाटुम मान्न पायो हो यसरी त्यसरी ग्लोबल्ली मिट हुने तरिकाले चाहिँ हाइट सिस्टम चाहिँ समुद्री सतहको रेस्पेक्टमा ट्रान्सफर गरिएको छ गरिएर एउटा कुनै पनि स्टेसनको चाहिँ हाइट निकालिएको छ र त्यसलाई चाहिँ हामीले एउटा स्टेसन मानेका छौँ भने त्यो भनेको के भयो बेन्चमार्क भयो भने अब तिमीले जस्ट तिमीलाई हाइट डिफरेन्स थाहा पाउनु पर्ने छ जस्तै रोडको एउटा पोइन्ट र अर्को पोइन्टको चाहिँ तिमीले त्यहाँ रोडको चाहिँ ग्रेड मिलाउनु पर्ने छ भनेको कतिसम्मको ग्रेड राख्ने त नि भनेर दुईटाको हाइट डिफरेन्स निकाल्दैछौ भने तिमीले त्यो तलको पोइन्टलाई जति पनि मान्न पायो नि त किनकि त्यो मिन सी लेभलदेखिकै हाइट हुनुपर्छ मलाई भनेर त आवश्यक परेन नि त त्यो त किनकि जस्ट तिमीले दुईटाको पोइन्टको हाइट डिफरेन्स निकाल्नु पर्ने छ तिमीलाई मिन सी लेभलदेखिको सोधेको छैन भने त तिमीले किन मिन सी लेभल खोज्न पर्यो किनकि मिन सी लेभलको डाटा त पाइँदैन यतिकै नर्मली त बहुत गाह्रो कुरा हो यो न तिम्रो जिपिएसमा हुन्छ न कहीँ हुन्छ त्यसको लागि तिमीले छुट्टै खालको सर्वे गर्नुपर्छ हो त्यतिखेर तिमीले जुनसुकै लाइनलाई पनि अथवा जुनसुकै रिफरेन्स लाइनलाई पनि एउटा के मानेका हुन्छौ त भन्दा जिरो मानेका हुन्छौ अथवा तिमीले त्यसलाई त्यसको रेस्पेक्टमा तिमीले आफ्नो एउटा पोजिसन दिएका हुन्छौ भने त्यसलाई के भनिन्छ त भन्दा रिड्युस लेभल भन्छ जस्तै यसमा यो स्ट्रेट लाइन लिएर त एउटा यो पनि डाटुम मान्न सक्यौ तिमीले यसलाई पनि डाटुम मान्न सक्यौ अथवा मिन सी लेभलदेखि तलकोलाई पनि डाटुम मान्न सक्यौ जुनसुकैलाई पनि डाटुम मानेर के हुन्छ त तिमीले टेम्पोरेरी काम गर्नको लागि टेम्पोरेरी हाइट डिफरेन्स निकाल्नको लागि एउटा एज्युम गरेको डाटा भनेको चाहिँ के हुन्छ त भन्दा रिड्युस लेभल हुन्छ के यति भइसकेपछि सायद मलाई लाग्छ रिड्युस लेभल भनेको र बेन्चमार्क भनेको कोही कन्फ्युजन छैन होला अब हामी लेभलतिर जाम अब भन्न खोजेको मतलब तिमीले सर्वे त गर्छौ हेर सर्वे गरिसकेपछि त्यो डाटालाई कसरी निकाल्ने त अथवा त्यो डाटालाई कसरी क्याल्कुलेसन गर्ने अब हामीले भन्ने कुरा हामी जान्छौँ न्युमेरिकलमा जान्छौँ हामी ल यहाँ हेर त यसरी तिमीहरूलाई एक्जाममा क्वेसन आउँछ अथवा तिमीहरूले यसरी गरेर फिल्डमा डाटा लिएका हुन्छौ यहाँ हेर त के भनेको छ त द फलोइङ कन्जुकेटिभ रिडिङ वेट टेकन विथ अ लेभल एन्ड अ 4 मिटर स्टाफ अन अ कन्टिन्युसली स्लोपिङ ग्राउन्ड एट अ कमन इन्टरभल अफ 30 मिटर भनेर यसरी तिम्रो के गरेको छ 0.780 1.535 भनेर चाहिँ के गरेको छ त स्टाफको रिडिङको डाटा दिएको छ अनि के भनेको छ त द रिड्युस लेभल अफ द फर्स्ट पोइन्ट ए भनेर सुरुको पोइन्टको के गरेको छ त आरएल दिएको छ आरएल भने पनि अब नजुकिनु रिड्युस लेभल भने पनि नजुकिनु है त रुल आउट अफ पेज अफ लेभल फिल्ड बुक अब यो पछाडिको कुरा छोरा यो पछाडिको चाहिँ न्युमेरिकल गरिसकेपछि भन्ने यो माथिको कुरा हेर्दा के भन्यो त भन्दा त्यहाँ कन्जुकेटिभ रिडिङ भनेको पछि अर्को लिएको छ हामीसँग 4 मिटरको स्टाफ थियो रे है त मैले भने 4 मिटरको स्टाफ थियो अरे त्यो स्टाफले कस्तो ठाउँमा डाटा लियो त भन्दा कन्टिन्युसली स्लोपिङ ग्राउन्ड भनेको मतलब एकरूपताले तल गइरहेको के भनेको मतलब झरेको झरे फल भएको भए एउटा स्मुथली तरिकाले के भएको छ त तल गएको छ कहीँ पनि माथि चढ्ने भाग आएन कि तल गएकै छ ग्राउन्ड भनेर यसरी डाटा दिएको छ अनि कति मिटरको इन्टरभलमा त डाटा लिएको छ त 30 मिटरको इन्टरभलमा डाटा लिएको छ कस्तो एक्जाम्पल हो भन्दा त्यो गोर्खा बर्डिङको टप छ नि हेर त गोर्खा बर्डिङको टपबाट
त्यो सुन्दर फिटको तल बटम छ नि त्यहाँसम्म आएको छ कि भनेको कन्टिन्युसली स्लोपिङ छ नि त त्यहाँ ग्राउन्ड त्यहाँ कहीँ गएर तिमीले हाई राइज देख्छौ त देख्दैनौ त्यहाँ त तल फल भएको भइ छ हो त्यस्तो ठाउँमा तिमीले के गर्यो त भन्दा त्यो गोर्खा बडीको टप भागमा चाहिँ के छ त ए भन्ने पोइन्ट छ जुन कति छ त्यसको आधार कति दिएको छ त 180.750 मिटर भनेर चाहिँ गोर्खा बडीको टप भाग के त्यो रोडको हेर है रोडमा हेर जुन के क्यारिजवे कालो पत्रे भएको छ नि हो त्यसको हेर त्यसको टपमा के गरेको छ त त्यसको ए भन्ने पोइन्ट भनेर तिमीलाई कति दिएको छ त आरएल 180.750 भनेर दिएको छ अब त्यसलाई तिमीले के भनेको छ त भन्दा 30 मिटरको इन्टरभलमा चाहिँ तैँले सुन्दर फिटको चाहिँ मलाई आरएल निकालेर देखा अथवा आरएल निकालेर दे ए पोइन्टको रेस्पेक्टमा भनेर भन्यो के भनेको मतलब त्यो जुन महेन्द्र गुफा र दिप हाउजिङतिर जाने जङ्सन छ नि त्यहाँसम्मको चाहिँ त्यसको आरएल निकाल त नि त्यो माथिको गोर्खा बडीभन्दा माथि ए पोइन्ट भएको रेस्पेक्टमा भनेर भन्यो 30 मिटरको इन्टरभलमा स्टाफ राखेर भनेर यसरी तिमीलाई काम दियो अब तिमीले के गर्यो त भन्दा सुरुको पोइन्ट भनेको ए पोइन्ट भनेको गोर्खाको टप बडिङ भनेको 180.750 त्यसमा तिमीलाई कन्फ्युजन छैन अब तिमीले के गर्छौ त भन्दा पहिला 30 मिटरको दुईटा तीनटा के गर्छौ त मार्किङ गर्छौ टेपले त्यो स्ट्रेट जुन एलाइनमेन्ट हुन्छ नि सेन्टरको एलाइनमेन्ट हुन्छ त्यहाँ तिमीले के गर्छौ त 30 मिटरमा के गर्छौ त तिमीले भन्दा लाइन मार्किङ गर्छौ भनेको सुरुको पोइन्टको जिरोको रेस्पेक्टमा 30 मिटरको यो त्यसपछिको 30 मिटर यो त्यसपछिको 30 मिटर यो भनेर तिमीले के गर्छौ त भन्दा मार्किङ गर्दै 30 मिटरको पहिला दुई तीनटा मार्किङ गर्छौ अब तिमीले के गर्न पर्ने हो त त्यही 30 मिटरमा तिमीले के गर्न पर्ने हो त भन्दा स्टाफ राखेर आफ्नो लेभल मेसिन आफूसँग भएको लेभल मेसिनले के गर्न पर्ने हो त त्यो स्टाफको रिडिङ लिन पर्ने हो यसरी रिडिङ लिएको छ हेर त 0.780 1.535 1.955 2.430 भनेर यसरी के गरेको छ त डाटा लिएको छ अब यो डाटामा हेर त्यो डाटा तिमीले आफूले एकचोटि भेरिफाई गर त्यो डाटामा के फरक छ हेर त सर यो कतिवटा छ भन्दा 12-13 वटा डाटा छ यो डाटालाई सर रिड गर त यहाँ के फरक पाउँछौ तिमीले डाटा रिड गर्यौ नि हैन के फरक पायो भन त कसैले केही फरक पायो डाटामा बढ्दै बढ्दै घट्दै छ है सर के भयो अरे फेरि भन त कहाँनिर चेन्ज पायो भन त हरि सर यहाँ बढ्दै गएको चाहिँ 2.985 भयो फेरि एकैचोटि 3480 फेरि घट्दै गएको छ भनेपछि तिमीले त्यो डाटामा जिगज्याग पायो हैन बढ्ने घट्ने भइरहेछ बीचमा हो यहाँ तर्फै यो तल्लो पुगेछ कि यो स्लाइड यहाँ हो हेर त अब तिमीले के थाहा पायो भने यहाँ डाटा के रहेछ त भन्दा 0.780 भनेर यहाँ चाहिँ 3.480 सम्म बढ्दै गएको रहेछ त्यसपछि के भयो त 81 डाटा घटेर 1.155 1.960 2.365 भएर फेरि के भयो त हेर त 1.155 बाट फेरि बढ्न लाग्यो के 1.90 बढ्यो 2.3 बढ्यो 3.60 बाट फेरि घटेर फेरि के भयो त 0.935 1.045 1.630 भनेर फेरि के भयो त यसरी एन्ड भयो तिम्रो डाटा भनेको तीनटा लेभलमा ब्रेक भएर तिम्रो के भएको छ त काम सकिएको छ भन्ने कुरा यसरी बुझियो अब यहाँ हेर त कसरी डाटा लिएको भन्ने कुरा मैले यहाँ फिगर बनाएको छु ल यहाँ हेर त पहिला यो ए भन्ने गोर्खा बडिङको टप भाग थियो यहाँ हेर बोर्डमा भएको यति सजिलो हुन्छ अब यहाँ कापीमा कति बनाउने के बनाउने भन्ने कुरा हुन्छ के हेर यो गोर्खा बडिङको टप भाग भनेको ए भाग थियो भने यो दिपको भनेको बी हो जहाँ तिमीले के गर्न पर्ने त ए भनेको चाहिँ 180.750 भनेर यसको तिमीलाई आरएल अथवा रिड्युस लेभल दिएको छ भने यहाँ बटमको के भनेको छ त भन्दा बी भन्ने पोइन्टको चाहिँ तैँले रिड्युस लेभल निकाल भनेर तिमीलाई सोधेको छ भनिसकेपछि यहाँ के गरियो त भन्दा यो डाटाले हेर त तिमीले यो डाटा लिने हो है पछि आफैले फिल्डमा डाटा लिने हो अहिले चाहिँ यो डाटा लिएकोलाई हामीले के गर्दैछौँ त क्यालकुलेसन गर्दैछौँ अब तिमीले के सपोज गर नि यो डाटा मैले लिएको अब यो डाटाको रेस्पेक्टमा चाहिँ मैले बी भन्ने पोइन्टको चाहिँ आरएल निकाल्ने हो भन्ने कुरा बुझ तिमीले के गर्यौ त भन्दा पैसा हेर यसरी मैले भनेको यसरी
यो 30 मिटर अनि यो सरी यो 0 पहिला सुरुको स्टार्टिङ भनेको 0 त्यसपछिको 30 मिटर त्यसपछिको 60 त्यसपछिको 90 यो ग्रेजुएसन नमिले पनि माना यो एक्ज्याक्ट के रे ट्रु हो भन्ने कुरा स्केल मिले हैन यहाँ हेर त यसरी के भनेको थिए मैले पहिला तिमीलाई दुईटा तीनटा मार्किङ गर भनेको थिए अब यो अरु मार्किङ मैले लेखिन जस्तै यो 90 पछि 120 अनि 150 अनि 180 को लाइन हो यो 210 को गरेर यसरी के गरेको छ त टोटल हामी तलसम्म के रे बटम लाइन सम्म पुगेको छ है त के गरियो त भन्दा पहिला हामीले एउटा स्टेसन यस्तो ठाउँमा राखियो कि जहाँबाट ए भन्ने पोइन्ट मिनिमम देखियोस् हेर सुरुमा जहाँ हामीले स्टप राख्छौं नि त्यो ए भन्ने पोइन्टमा राख्न पर्यो नि त हामीले सुरुमा ननमा राख्न पर्यो नि त स्टप किनकि हामीले सुरुमा ननमा स्टप राखेर ब्याक साइड निकाल्छौं अनि ब्याक साइडलाई जोडिसकेपछि हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट आएर हामीले फर्दर काम गर्ने हो नि त त्यस्तोको लागि हामी के गर्न पर्यो त भन्दा सुरुमा यस्तो ठाउँमा स्टेसन राख्न पर्यो कि जहाँबाट ए भनेको अथवा बेन्चमार्क अथवा रिड्युस लेभलमा राखिएको स्टाफ मिनिमम देखियोस् हेर है यो देख्नै पर्यो कम्तीमा यो देखिनै पर्यो यसपछि भनेको तिमी यहाँ तल जाने हो नि त यो कन्टिन्युअसली स्लोपिङ ग्राउन्ड छ तिमी यता तलको डाटा हेर्दै जाने यहाँबाट तल यो 30 मिटरमा राख्दा 60 मिटरमा राख्दा 90 मिटरमा राख्दा 120 मा राख्दा 150 मा राख्दा भनेको मतलब यहाँ सकेसम्म टाढासम्मको डाटा देखियोस् भन्ने तरिकाले तिमीले के गर्न पर्यो त यो इन्स्ट्रुमेन्टलाई यसरी सेटअप गर्न पर्यो के हैन यहाँ एउटा मैले सपोज अथवा तिमीले यहाँ के गरियो त एउटा इन्स्ट्रुमेन्ट सेटअप गरियो सुरुमा इन्स्ट्रुमेन्ट सेटअप गरियो त्यहाँ इन्स्ट्रुमेन्ट सेटअप गरेर के गर्यो त ए भन्ने भनेको पहिलो भनेको रिड्युस लेभल अथवा बेन्चमार्कमा के गर्यो त स्टाफ राखियो जहाँको रिडिङ कति त 0.780 अथवा तिम्रो रिडिङको पहिलो रिडिङ भनेको के हुन्छ त ब्याक साइड हुन्छ यसमा कसैलाई कन्फ्युजन छैन के गर्यो त त्यहाँ 0.780 पढियो अब मैले कति यहाँ पढ्नु पर्ने त 30 मिटरमा पढ्नु पर्ने 30 मिटरमा कति पढे त 1.535 पढे अनि त्यसपछिको 60 मिटरमा लहर स्टप राखेर कति पढे त 1.955 पढे अनि त्यसपछि 90 मिटरमा लहर राख्दा कति 2.430 त्यसैगरी अर्को कति 2.985 त्यसपछि कति अर्को 3.480 अब के भयो त भन्दा हामीसँग भएको त 4 मिटरको स्टाफ हो अब यहाँबाट तल राख्दा के भयो त तिम्रो यो हेर त यो लाइन अफ साइड चाहिँ यहाँसम्म गयो के भनेको यो स्टाफ तल पर्यो भनेको मतलब अब मैले यो 90 120 150 180 को लाइन चाहिँ यो इन्स्ट्रुमेन्ट सेटअपबाट देखिन कि मैले अब हेर है किनकि यो त फिक्स हो यो तिम्रो त यसको टेलिस्कोप त फिक्स हुन्छ यसलाई यसरी स्लोप बनाएर तिमीले हेर्न मिल्दैन थ्योलाइट जस्तो त यो त फिक्स हो यही एउटै एक्सिसमा फिक्स छ भनिसकेपछि अब के भयो त भन्दा मैले यो इन्स्ट्रुमेन्टबाट 150 सम्मको मात्र रिडिङ पढ्न सकेँ यसपछिको मैले रिडिङ के भयो त पढ्न सकिन भनेको मतलब अब यसपछि मैले चाहिँ इन्स्ट्रुमेन्ट सेट के गर्न पर्यो त चेन्ज गर्न पर्यो भनेपछि अब के गर्न पर्यो त भन्दा तिमीले फेरि ल यो इन्स्ट्रुमेन्टलाई निकालिसकेपछि यो इन्स्ट्रुमेन्ट निकाल्नु भन्दा पहिलो भनेको कुन हो त लास्ट रिडिङ भनेको कुन हो त 3.480 जुन भनेको के हो त भन्दा फर साइड हुन्छ मैले के भनेको थिएँ एउटा ठाउँमा इन्स्ट्रुमेन्ट राखिसकेपछि त्यहाँबाट लिएको सबैभन्दा पहिलो डाटा भनेको ब्याक साइड हुन्छ भने त्यहाँबाट लिएको इन्स्ट्रुमेन्ट अब त्यहाँबाट तिमी निकाल्दै छौ अब त्यहाँबाट मैले डाटा लिन मिल्दैन अब मैले त्यहाँबाट इन्स्ट्रुमेन्ट निकाल्नु पर्ने छ अर्को ठाउँमा लगेर मैले के रे इन्स्ट्रुमेन्ट सेटअप गर्नुपर्ने हुन्छ त्यो जुन लास्ट डाटा लिएका हुन्छौ त्यो डाटा भनेको के हुन्छ भनेको थिए मैले फर साइड हुन्छ भनिसकेपछि यो 3.480 भनेको के हो त फर साइड हो अब तिमीलाई क्वेशनले के भनेको छ हेर त कन्टिन्युअसली स्लोपिङ ग्राउन्ड भनेको मतलब यदि यहाँ तिमीले अर्को ठाउँमा स्टाफ राखेर काम गरेको भए के हुन्थ्यो त भन्दा यो 3.480 भन्दा बढी रिडिङ हुनु पर्थ्यो कुन रिडिङलाई चाहिँ हामीले लास्ट रिडिङ मानिथे नि सर भनेर क्वेशन आउला के त भन्दा तिमीलाई क्वेशनले भनेको छ कन्टिन्युअसली स्लोपिङ भनेको छ भनेको मतलब तिमी त जति तल गयो त्यति रिडिङ बढी पढ्दै जानु पर्ने थियो नि अब यहाँ 3.640 सम्म तिम्रो रिडिङ मिल्यो 460 लेखेर चाहिँ यहाँ 480 यो 460 हो है 3.640 सम्म तिमीले रिडिङ पढ्यो कन्टिन्युअसली स्लोपमा गयो अब यसपछिको रिडिङ त 3.640 भन्दा त बढी आउनु पर्ने थियो नि तिम्रो आएन भनेपछि तिमीले के थाहा पाउनु पर्ने ए यहाँ इन्स्ट्रुमेन्ट चेन्ज भएको रहेछ है यो मान्छेले यहाँ चाहिँ अब डाटा नदेखेर उले इन्स्ट्रुमेन्ट चेन्ज गरेर अर्को इन्स्ट्रुमेन्ट सेटअपबाट अथवा अर्को इन्स्ट्रुमेन्ट सेटअपको पोजिसनबाट उले के गरेको रहेछ त बाँकी रहेको डाटा लिएर रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो कि तिमीले किनकि के रे क्वेशनमा चाहिँ कन्टिन्युअसली स्लोपिङ भनेको छ यसरी चाहिँ सरर गएको छ ए 3.480 यो डाटा हेर त यसरी नै तिम्रो कन्टिन्युअसली गएको छ यसरी जाँदा के गर्दा बढ्दै गएको छ 3.480 सम्म बढ्यो त्यसपछि के भयो त सट्ट घट्यो भनेको मतलब अब चाहिँ मैले यो त्यो इन्स्ट्रुमेन्ट सेटअपबाट लिएको डाटा होइन अब मैले नेक्स्टमा गएर मैले डाटा लिएको भनिसकेपछि के गर्यो त भन्दा अब तिमीले यहाँबाट इन्स्ट्रुमेन्ट निकालिसकेपछि के गर्यो त अर्को यस्तो ठाउँमा लगेर इन्स्ट्रुमेन्ट राख्यो कि तिमीले जुन लास्ट रिडिङ लिएका थियो नि जुन 3.480 भनेर एफएस लिएका थियो नि अघिल्लो सेटअपबाट त्यो चाहिँ मिनिमम देखिन पर्यो त्यसपछि तल के गर्न पर्यो त फेरि म्याक्सिमम देखिन पर्यो यसैगरी के गर्यो त त्यो पोइन्टमा 1.155 भन्दा के गरियो भन्दा
त्यसको त्यही जुन लास्ट स्टेसन थियो त्यो स्टेसनमा तिमीले के गर्यौ त भन्दा एफएस अथवा जहाँ एफएस पढेका थियौ त्यहाँ तिमीले के पढ्यौ त भन्दा बीएस भन्ने पढ्यौ। किन भन्दा यसरी तिमीले त अब यो पोइन्टको त तिमीले यो 150 सम्मको पोइन्टको त तिमीले त हाइट निकाल्न सक्छौ नि त। तिमीले अब हाइट अफ स्टुडेन्ट हिजो भनेको थियो, अझ पछि न्युमेरिकल पनि आउँछ। अब यो पोइन्टसम्मको 150 मिटरसम्मको तिमीले हाइट निकालेका छौ। अब फेरि के गर्छौ त भन्दा यसको रेसोमा के गर्छौ त यो पोइन्टहरू अरू पोइन्टमा ट्रान्सफर गर्दै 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 जान्छौ भने त्यो लास्ट जहाँ तिमीले एफएस पढेका थियौ त्यही एक्ज्याक्टली त्यही पोजिसनमा राखेर तिमीले के गर्यो त फेरि बीएस पढ्यौ। अब फेरि तिम्रो के हुनु पर्थ्यो त डाटा बढ्न पर्यो नि त। अब यो बीएस भन्दा त डाटा बढ्न पर्यो, किनकि तिमी त्यहाँ तल जाँदैछौ भनिसकेपछि के भयो त 1.960 आयो, त्यसपछि 2.365 आयो, त्यसपछि 3.640 आयो। यसपछि के भयो त भन्दा फेरि देखिएन। अब के भयो त भन्दा त्यो इन्स्ट्रुमेन्ट सेटअपबाट मैले यहाँभन्दा तलको डाटा यो स्टाफ देखिनँ भनिसक्यो। अब के गर्न पर्यो त भन्दा फेरि इन्स्ट्रुमेन्टलाई चेन्ज गर्न पर्यो। यो इन्स्ट्रुमेन्ट सेटअपमा पनि यसपछि यो इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि सबभन्दा पहिला लिएको डाटा भनेको ब्याक साइड हुन्छ। त्यसपछि यो इन्स्ट्रुमेन्ट अब मैले यहाँ निकाल्दैछु, यसबाट मैले अब फर्दर अगाडि देख्दिनँ भनिसकेपछि यो चेन्ज गर्नुभन्दा अगाडि लिएको अथवा सबैभन्दा लास्टको स्टेसनको डाटा भनेको के हुन्छ त फर साइड हुन्छ। त्यसै गरी तिमीले अर्को ठाउँमा कस्तो ठाउँमा राख्न पर्यो त भन्दा यो पोइन्ट मिनिमम देखिन पर्यो, यसपछि चाहिँ तिमीले के गर्न पर्यो त सकेसम्म बढी पोइन्ट देखिन पर्यो। यसरी इन्स्ट्रुमेन्ट सेटअप गरेर यसरी लिएको डाटा यो हो के। यहाँ हेर कसैलाई कन्फ्युजन छ यो कसरी गरिएको रहेछ भन्ने कुरा फिगरमा त प्रष्ट बुझिन्छ नि अब त हैन र हरि सर? बुझिन्छ बुझिन्छ। ल ठीक छ। अब हेर अर्को कुरा यहाँ तिमीले के देख्यौ त यो फिगर हेर्दै गर्दाखेरि यसरी मैले इन्स्ट्रुमेन्ट सेटअप चेन्ज गर्दै गर्दाखेरि कुन पोइन्ट चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पोइन्ट रहेछ भन त मलाई। हेर त तिमीले भने मलाई मोस्ट इम्पोर्टेन्ट पोइन्ट कुन होला भन त। ए पोइन्ट सुरुको पोइन्ट सर। सुरुको के भन्यो पोइन्टबाट डाटाको भ्यालुहरु चेन्ज भइराछ हो। एक्ज्याक्टली के कस्तो ठाउँमा भने भोजले भनेको र कसले रेसमै कसले भनेको थिए सुरुको पोइन्टको डाटा लिनै पर्यो, किनकि त्यसकै रेसबाट तिम्रो सबै हाइट आउने हो। अनि त्यसपछिको इम्पोर्टेन्ट भनेको कुन हो त भन्दा यहाँ हेर त तिमीले यो यस्तो म्युट भयो सर हैन यहाँ हेर त। अनि यस्तो ठाउँ कुन ठाउँ इम्पोर्टेन्ट भन्दा यो ठाउँमा हेर त यो लास्ट 150 मिटरको जुन 90 पछि 120 आउँछ 120 पछि 150 आउँछ नि त। यो स्टेसनमा तिम्रो स्टेसन चेन्ज भएको नि त। तिमीले जुन ठाउँमा एफएस लिएका छौ त्यही ठाउँमा तिमीले ब्याक साइड पढ्नु हो भनेको मतलब तिमीले त्यहाँ स्टाफ राख्दा यसरी राख्न पर्यो कि भन्दा अब मैले ब्याक साइडतिर फर्काउँदा किनकि यहाँ स्टाफ राख्दा यतातिर फर्काएका हुन्छौ भने यहाँ इन्स्ट्रुमेन्ट सेटअप पछि तिमीले यता फर्काउन पर्यो। यो फर्काउँदाखेरि तिमीले जुन ठाउँमा तिमीले जुन पोजिसनमा चाहिँ तिमीले स्टाफ राखेर साथीलाई फर साइडको लागि रिडिङ गर्नको लागि तिमीले स्टाफ राखेका थियौ नि त्यही ठाउँ एक्ज्याक्टली त्यही पोजिसनमा तिमीले के गर्नुपर्छ त त्यो फर्काउँदा स्टाफलाई अर्को डिरेक्सनमा फर्काउँदा चाहिँ त्यही पोइन्टमा राख्नुपर्छ। त्यही भएर स्टेसन चेन्ज गर्दा अथवा जुन पोजिसनमा अथवा जुन पोइन्टमा तिमीले लास्ट रिडिङ एफएस लिएका हुन्छौ नि त्यो पोइन्टलाई सकेसम्म तिमीले कस्तो ठाउँमा लिनुपर्छ भन्दा पर्मानेन्ट ठाउँमा लिनुपर्छ। भनेको एउटा ढुङ्गा राखेर अथवा तिमीले त्यहाँ मार्किङ गरेर त्यस्तो ठाउँमा तिमीले के गर्नुपर्छ त फर साइडको लागि स्टाफलाई चाहिँ राख्नुपर्छ, जसले गर्दा तिमीले ब्याक साइडतिर फर्काउँदा पनि एक्ज्याक्टली तिमीले त्यही पोजिसनमा चाहिँ स्टाफ राख्न सक्नु पर्यो के। नत्र तिमीले के हुन्छ त इरर आउने कुरा भयो। बुझेन नि यो कुरा त? बुझ्यो हैन? भोज हरि रेशम बुझ्यो सर? बुझ्यो सर। यति भइसकेपछि अब यसमा तिमीहरूलाई यो बीएस भनेको कुन एफएस भनेको कुन अनि त्यसपछि म तिमीलाई भनेको थिएँ ब्याक साइड एउटा हुन्छ अर्को फर साइड हुन्छ अनि त्यसको बीचमा लिएका सबै डाटा के हुन्छ भनेको थिएँ मैले इन्टरमिडिएट साइड हुन्छ भनेको थिएँ। तिमीलाई जहाँ जहाँ चाहिएको थियो जस्तै अहिले 30 मिटरमा चाहिएको थियो एउटा 60 मिटरमा चाहिएको थियो एउटा 90 मिटरमा चाहिएको थियो अब 10 मिटरमा चाहिएको थियो भने 10 20 30 मा जुन जुन ठाउँमा चाहिएको छ जबसम्म तिमीले इन्स्ट्रुमेन्ट चेन्ज गर्दैनौ भनेको मतलब जस्तै यसमा 3.480 150 पछि अब तिमीले इन्स्ट्रुमेन्ट चेन्ज गर्दैछौ यस बीचमा लिएका सबै डाटा भनेको सबै तिमीले लिएको डाटा भनेको के हुन्छ त आईएस हुन्छ भनेको मतलब इन्टरमिडिएट साइड हुन्छ भन्ने कुरा त तिमीले क्लियर भयो नि। यो यति भइसकेपछि यो तिमीलाई दिएको डाटा के रे यो क्वेशनमा दिएको डाटा कसरी यो फिगरमा आएको रहेछ भन्ने कुरा कसैलाई कन्फ्युजन छैन होला हैन? योजना कन्फ्युज छ तिमीलाई?
सर। ल अब यति भइसकेपछि यसरी डाटालाई हामीले फिगरमा गरिसकेपछि अब यसलाई हामीले के गर्छौँ त टेबलमा अब हामी न्युमेरिकलको लागि फर्दर अगाडि बढाउँछ। यो मैले तिमीलाई फिगर बनाउँदैन तिमीलाई प्र्याक्टिकल प्र्याक्टिकल गराएको भए किनकि तिमीले आफैले भिजुअली त्यसलाई भिजुलाइजेसन गर्न सक्थ्यौ। तिमीले भिजुलाइजेसन गर्न नसक्ने भएर चाहिँ फिगर बनाएको एक्जाममा फिगर बनाएर टाइम वेस्ट गर्न पर्दैन है। अहिले जस्ट बुझ्नलाई बनाएको। अब यसलाई हामीले के गर्छौँ त भन्दा यसलाई हामीले टेबलमा हेर त यसरी टेबलमा राख्छौँ के भनेको सुरुमा स्टेसन ए भन्ने छ अनि त्यसपछि के छ त डिस्टेन्सको कलम राख्छौँ अनि के गर्छौँ त एउटा बीएस भनेर ब्याक साइड हुन्छ अर्को के हुन्छ त आइएस भनेर इन्टरमिडिएट साइड हुन्छ अर्को के हुन्छ त एफएस भनेर फर्स्ट साइड हुन्छ अर्को एचआई भनेर हाइट अफ इन्स्ट्रुमेन्ट भन्ने हुन्छ अर्को आरएल भनेर रिड्युस टेबल हुन्छ अर्को रिमार्क्स हुन्छ। अब सुरुको तिमीले डिस्टेन्सको केही सोच्न परेन 0 30 60 90 120 150 180 210 240 270 300 330 भनेर के गर्न सक्छौ त तिमीले पहिला भर्न सक्यौ। पहिला सबै धेरै जाने हैन किनकि कतिसम्म हाम्रो डाटा जान्छ भन्ने थाहा छैन हामीलाई। सपोज अल्कतिसम्म किनकि डाटा हेरेर थाहा हुन्छ कि तिमीलाई कतिवटा ठाउँमा मैले इन्स्ट्रुमेन्ट चेन्ज गरेको छु त्यसमा चाहिँ त्यतिवटा डाटा घटाइदियो त भइहाल्यो। जस्तै यसमा दुईटा डाटा टोटल डाटाबाट यो दुईटा डाटा बढी आएको त हो नि दुईटा डाटा घटाइसकेपछि त्यहाँसम्म जान सक्छौ। त्यसरी तिमी क्याल्कुलेसन पनि गर्न परेन पहिला 150 180 सम्म भर्नी अनि बाँकी रहेको पछि भर्दा नि हुन्छ। अनि त्यसपछि अब अघिको डाटाबाट र अघिको फिगरबाट तिमीले सुरुको डाटालाई बीएसमा राख्न कसैलाई कन्फ्युजन छैन 0.780 हेर अनि सुरुको पोइन्टको आरएल दिएको छु मैले 180.750 भनेर दिएको छु भनिसकेपछि यो फिगरमा हेर त यो ए भन्ने पोइन्टको चाहिँ डाटा दिएको छ जुन 180.750 दिएको छ जुनमा तिमीले स्टाफ राखेर कति रिडिङ पढेका छौ त 0.780 भनेर के गरेका छौ त ब्याक साइड पढेका छौ। अब तिमीले यहाँ इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि यो 180.750 मा यो 0.780 गरिसकेपछि जुन मैले हिडन लाइन देखाएको छु यो हिडन लाइन सम्मको के आउँछ त हाइट अफ इन्स्ट्रुमेन्ट सम्मको रिड्युस लेभल आउँछ। भनेको मतलब यो फिगरमा हेर त यो टेबलमा 180.750 मा यो 0.780 भनेर चाहिँ यो जोड्यो भनिसकेपछि हाइट अफ इन्स्ट्रुमेन्ट सम्मको के आयो त एचआई आयो कि आएन भन्न त मलाई हेर है यो आयो नि कसैलाई कन्फ्युजन छैन। अब त्यसलाई तिमीले बिएम लेखे पनि हुन्छ बेन्चमार्क भनेर तिमीले आफूले मान्दा पनि हुन्छ। सपोज त्यसलाई हामीले मिन्स लेभल देखेको रिड्युस लेभल नै मान्दिम न। रिड्युस लेभल भनेर एउटा के रे डाटुम भनेको मतलब तिम्रो टेम्पोररी मात्र हुन्छ भन्ने कुरा भएन नि त। मिन्स लेभलको रेस्पेक्टमा लिएको डाटा पनि त तिम्रो रिड्युस लेभल मान्न सकियो नि त। आरएल भनेको चाहिँ कुनै एउटा रिफरेन्सको आधारमा चाहिँ तिम्रो के हो त भन्दा पोजिसन हो नि त। त्यो रिफरेन्स लेभल मिन्स लेभल नै हुनुपर्छ भन्ने त होइन मिन्स लेभल पनि हुन पायो अनि बाँकी रहेको अरू कुराहरू पनि पायो के भनिसकेपछि मिन्स लेभलको रेस्पेक्टमा लिएको आरएल भनेको के हो त भन्दा बेन्चमार्क मैले भनेको थिएँ भनिसकेपछि तिमीले यसलाई बेन्चमार्क भनेर मान्दा पनि भयो अथवा तिमीले यसलाई टिबिएम भनेर टेम्पोररी बेन्चमार्क मानेर लेख्दा पनि हुन्छ। यहाँ यति क्वेसनले दिएको छैन भने है अथवा तिमीले पिबिएम भनेर पर्मानेन्ट बेन्चमार्क भनेर मान्दा पनि भयो। पिबिएम भनेको चाहिँ मिन्स लेभल लेखेकै बेन्चमार्क हो भने टिबिएम भनेको टेम्पोररी बेन्चमार्क भनेको तिमीले एउटा कुनै पनि एउटा लाइनलाई चाहिँ तिमीले के गरेको त रेफरेन्स लिएका हो भन्ने कुरा हो के। त्यही भएर यहाँ त्यो बिएम लेख्दैमा टिबिएम लेख्दैमा पिबिएम लेख्दैमा केही फरक पर्दैन यति क्वेसनमा लेखेको छैन। रिमार्क्समा सबैभन्दा पहिलो अथवा जुन स्टेसन तिमीलाई नन छ त्यसबाट तिमीले काम गर्न सुरु गर्यो भनेपछि त्यो नन स्टेसन भनेको कि टिबिएम हुन्छ कि पिबिएम हुन्छ कि बेन्चमार्क हुन्छ के। यसमा कसैलाई कन्फ्युजन छैन यो कलममा। अब तिमीलाई मैले के भनेको छु जबसम्म तिम्रो इन्स्ट्रुमेन्ट चेन्ज हुँदैन भनेको मतलब जबसम्म तिमीले लास्ट रिडिङ लिँदैनौ तिम्रो लास्ट रिडिङ भनेको के हो त भन्दा 3.480 हो नि त। त्यस बीचको इन्स्ट्रुमेन्टको तिमीले लिएको स्टाफ रिडिङ भनेको सबै केमा जान्छ त भन्दा आइएसमा जान्छ इन्टरमिडिएट साइडमा जान्छ भनेको थिएँ मैले। भनेको मतलब अब तिमीले लिएको डाटा भनेको हेर त यो फिगरमा 1.535 1.955 2.430 2.985 भनेर तिम्रो केमा गयो त यसरी आइएसको कलममा तिमीले लेख्यौ के 1.535 1.955 2.430 2.985 भनेर तिमीले के गर्यो त यसरी तिमीले एउटा आइएसको कलममा तिमीले भर्यो। अब तिम्रो के हुन्छ त इन्स्ट्रुमेन्ट चेन्ज हो अथवा तिमीले के गर्यो त अब इन्स्ट्रुमेन्ट चेन्ज अब मैले यसपछि देख्दिनँ लास्ट पोइन्ट भन्दा तिमीले कुनलाई मान्यौ त भन्दा 150 मिटरसम्मको डिस्टेन्सलाई तिमीले के मानेका थियौ त लास्ट मानेका थियौ जसमा तिमीले रिडिङ कति लिएका थियौ त भन्दा 3.480 भनेर तिमीले लिएको रिडिङ तिमीलाई त्यसलाई केमा राख्यौ त एफएसमा राख्यौ। अनि तिमीले त्यही स्टेसनमै तिमीले के गर्ने हो त बीएस पढ्ने हो नि त। स्टाफ नचलाइकन मैले के भनेको थिएँ त्यो तिमीले प्रोपर तिमीले अथवा त्यहाँ ध्यान दिनुपर्ने त्यहाँ मिस्टेक आउने सम्भावना जसमा तिमीले के गर्नुपर्ने हो त
इन्स्ट्रुमेन्ट चेन्ज गर्नुपर्ने छ जसमा तिमीले लास्ट रिडिङ लिएका छौ नि त्यो लास्ट रिडिङ भनेको एफएस हो तिमीले त्यही पोजिसनमा तिमीले के गर्नुपर्ने छ त बिएस पढ्नुपर्ने हो नि त किन भन्दाखेरि त अब तिमीले के गर यहाँ इन्स्ट्रुमेन्टबाट हेर त यो इन्स्ट्रुमेन्टबाट तिमीले यो एफएस घटाइसकेपछि यो ग्राउन्ड पोजिसन आएको थियो यसको आरएल आएको थियो अब यसको आरएलमा चाहिँ तिमीले पढेको 1.155 जोडिसकेपछि यो इन्स्ट्रुमेन्ट सेटअपको यो हर्जेन्टल एक्सिसको तिम्रो आरएल आउने हो नि त हो कि हैन भन त हरि हो कि हैन हो सर हो भनिसकेपछि तिमीले डाटा लेख्दा पनि केमा लेख्न पर्यो त त्यही रोमा लेख्न पर्यो के जहाँ तिमीले जुन रोमा तिमीले एफएस लेखेका हुन्छौ किनकि त्यही पोजिसनमा तिमीले बिएस पढेका हो नि त त्यही भएर के गरियो त एफएस लेखिसकेपछि त्यसैमा के गरियो त बिएस लेखियो अब हेर यसरी हाइट अफ इन्स्ट्रुमेन्ट आएको थियो अनि त्यसपछि त्यसको आइएस घटाएपछि त्यसको आरएल आएको थियो त्यो पोजिसनको 30 मिटर को आरएल आएको थियो त्यसपछि त्यसको त्यही हाइट अफमा चाहिँ 60 मिटरको तिमीले लिएको इन्टरमिडिएट साइडको रिडिङ घटाएपछि त्यो 60 मिटर पोइन्टको आरएल आएको थियो यसरी गर्दै गर्दै के गरेको थियो त 180.530 मा चाहिँ 3.480 घटाइसकेपछि 150 मिटरको आरएल आएको थियो अनि त्यसमा त्यो आएको आरएलमा त्यो आरएल भनेको त ग्राउन्ड लेभलको पोजिसन हो त्यो आएको आरएलमा के गरेको थियौँ त भन्दा त्यो ब्याक साइड अथवा 1.155 जोडिसकेपछि के आयो त त्यो पोजिसन तिमीले त्यसपछिको सुरुपछि चेन्ज गरिसकेपछिको इन्स्ट्रुमेन्ट सेटअप गरेको पोजिसनको के आयो त हाइट अफ इन्स्ट्रुमेन्ट आयो के अनि मैले तिमीलाई हिजोको क्लासमा भनेको थिएँ नि जहाँ तिमीले पोजिसन चेन्ज गर्यौ अथवा जहाँ तिमीले एफएस र बिएस दुईटै रिडिङ लियौ त्यो भनेको के हुन्छ त चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट हुन्छ नाम एउटै हो के फरक पर्दैन चेन्ज पोइन्ट भने पनि टर्निङ पोइन्ट भने पनि भनेर मैले हिजो के भनेको थिएँ टिपी भन्दा भनेको थिएँ नि यहाँ सिपी लेखे पनि यो भनेको चेन्ज पोइन्ट हो टर्निङ पोइन्ट लेखे पनि केही फरक पर्दैन चेन्ज पोइन्ट लेखे पनि केही फरक पर्दैन भनिसकेपछि यो डाटा यसरी यो क्याल्कुलेसन गरेको पार्ट बुझ्यो कि बुझेन योजना एकपटक फेरि भनिदिनु न हेर है त यहाँ फिगरमा हेर त पहिला तिमीले यो फिगर इन्स्ट्रुमेन्टबाट तिमीले के गर्नुपर्ने छ त मिनिमम ए देखिएर म्याक्सिमम पोइन्ट देख्ने तरिकाले सेट गरेका थियौ जसमा तिमीलाई ए भनेको चाहिँ पोजिसन नन थियो अब तिमी ए भनेको पोजिसन नन भनेको के हो त भन्दा ग्राउन्ड लेभलको तिमीलाई हाइट थाहा थियो जुन कति थियो त 180.750 थियो के भनेको मतलब 180.750 मा तिमीले यहाँ स्टाफ राख्दा पढेको भनेको त यहाँ तल मैले स्टाफ तलबाट हुन्छ भने यो त बटम लाइनबाट चाहिँ त्यसको ग्रेजुएसन हुन्छ भनेको थिएँ नि मैले भनेको मतलब मार्किङ के जस्तै 1 सेन्टी 2 सेन्टी 3 सेन्टी 4 सेन्टी 5 सेन्टी गर्दै 1 मिटर 2 मिटर 3 मिटर 4 मिटरसम्म जाने तिम्रो 4 मिटरको स्टाफ छ यसरी तिमीले 4 मिटरको स्टाफलाई यता साथीतिर फर्काउँदाखेरि साथीले कति पढ्यो त तिम्रो स्टाफमा त्यो क्रस साइडले भन्दा 0.780 मिटर पढ्यो जुन भनेको के हो त ब्याक साइड हो अब तिमीलाई यो ग्राउन्ड लेभलको आरएल अथवा ग्राउन्ड लेभलको हाइट थाहा थियो ग्राउन्ड लेभलको हाइटमा 0.780 जोडिसकेपछि त यो हरिजन्टल एक्सिस जुन हिडन लाइनले देखाएको छ नि यसको आरएल त आयो नि त भनेको मतलब तिमीलाई थाहा छ कि तिम्रो लेभल मेसिन त के अरे थ्योलाइट जस्तो हुँदैन तलमाथि गर्न मिल्दैन किनकि एकचोटि सेट गरिसकेपछि यसले एउटै लाइन पर्छ कि लाइन अफ साइट यसको एउटै हुन्छ 360 मा घुम्छ हरिजन्टल प्लेनमा घुम्ने भयो तर यो के हुन्छ त भर्टिकल प्लेनमा तल र माथि हुने भएन के यसले हरिजन्टली चाहिँ यो घुम्ने भयो 0 देखि 360 सम्म पुरै घुम्छ भने यो भर्टिकली चाहिँ के हुँदैन त चेन्ज हुँदैन भनिसकेपछि यसले यसको त यो एक्सिस त एउटै हो नि यता फर्काए पनि अर्को डिरेक्सनमा फर्काए पनि यता फर्काए पनि एउटै हो भनेको मतलब यता यो हिडन लाइन यतापट्टिको आरएल र यतापट्टि देखिएको आरएल त एउटै हो अब तिमीलाई त यो 30 मिटर 60 मिटर 90 मिटर 120 मिटर 150 मिटरको आरएल चाहिएको आरएल भनेको ग्राउन्डको पोजिसन चाहिएको भनेपछि यहाँसम्मको आरएल कसरी आयो त भन्दा यो 180.750 मा 0.780 जोडिसकेपछि हिडन लाइनको आरएल आएको थियो अब तिमीले त्यहाँ स्टाफ राख्दाखेरि कति रिडिङ गरेका छौ त 1.535 रिडिङ गरेका छौ अनि यो हाइट अफ इन्स्ट्रुमेन्टबाट यो 1.535 घटाइसकेपछि यो 30 मिटरको यो ग्राउन्ड पोजिसनको आरएल आयो अथवा ग्राउन्ड पोजिसनको हाइट आयो त्यसै गरी त्यही इन्स्ट्रुमेन्ट तिमीले जुन यो हाइट अफ इन्स्ट्रुमेन्ट एक्सिस छ त्यसमा तिमीले 1.955 घटाइसकेपछि के आयो त 60 मिटरको ग्राउन्ड पोजिसनको हाइट आयो त्यसै गरी 2.430 घटाइसकेपछि 90 को आयो यसै गरी के आयो त भन्दा यो 3.480 घटाइसकेपछि के आयो त यो ग्राउन्ड पोजिसन यो जुन 150 मिटर हो नि यो ग्राउन्ड पोजिसनको के आएको छ त हाइट आएको छ अब यसपछि तिमीले के गरेको त इन्स्ट्रुमेन्ट चेन्ज गरेको तिमीले लर के गर्यौ त अर्को ठाउँमा इन्स्ट्रुमेन्ट राख्यौ अब तिमीले अनि त यो 150 मिटरको त ग्राउन्ड पोजिसनको त आरएल निकालेका छौ त अघि यो जुन यसकोबाट यो 3.480 घटाएर यो ग्राउन्ड पोजिसनको आरएल त निकालेका छौ नि यो ग्राउन्ड पोजिसनको आरएलमा तिमीले यो इन्स्ट्रुमेन्ट राखेर जुन ब्याक साइड तिमीले दिएका छौ 1.155 त्यो जोडिसकेपछि के आयो त भन्दा यो एक्सिस हेर त फेरि अर्को एक्सिसको के आयो त आरएल आयो के अथवा हाइट अफ इन्स्ट्रुमेन्टको के आयो त तिम्रो रिड्युस लेभल आयो अब यसमा यो तिमीले पढेको 1.960 यो घटाइसकेपछि यो पोइन्टको आरएल आयो
यसैमा यो हिडन लाइनमा देखेकोमा यो 2.365 यो घटाइसकेपछि यो पोइन्टको आरएल आयो। यसै गरी 3.640 घटाइसकेपछि के आयो त यो ग्राउन्ड पोइन्टको फेरि के आयो त आरएल आयो। अब फेरि तिमीले इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि त्यो आएको तिम्रो आरएलमा 0.935 जोडिसकेपछि के आयो त फेरि यो हिडन लाइनको के आयो त तिम्रो हाइट आयो। अब त्यसमा फेरि के गर्यो त त्यसै ऐ जसरी घटाउँदै घटाउँदै के गर्यो त प्रत्येक पोइन्टको तिमीले के गर्न सक्छौ त आरएल अथवा रिड्युस लेभल अथवा हाइट निकाल्न सक्यौ। यसरी तिमीले यो कलम अथवा यो टेबलमा कहाँनिर कन्फ्युज भयो भन त, अब कसलाई कन्फ्युजन भयो भन। हरि बुझियो? बुझे सर मैले। ल भोजले यस सर। अनि सिआर आछ कि आएन क्लासमा? हजुर सर हजुर। बुझ्यौ तिमीले? ढुक्क बुझिरहेको सर। ल अनि यो जनाले बुझ्यौ अब? हजुर सर। ल अब यति भइसकेपछि तिमीले के गर्न सक्दो रहेछौ त भन्दा तिमीले तिमीलाई आवश्यक परेको पोइन्टसम्म दिएको पोइन्टलाई हाइट अफ इन्स्ट्रुमेन्ट एचआई भनेको हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट तिमीले के गर्न सक्दो रहेछौ त पोजिसन ट्रान्सफर गर्न सक्दो रहेछौ। कसैलाई कन्फ्युजन छैन होला। अब तिमीले गरेको हाइट ट्रान्सफर अथवा तिमीले गरेको तिमीले जुन पोइन्टलाई दिएको पोइन्ट जस्तै ए भन्ने पोइन्टलाई चाहिँ बी भन्ने पोइन्टसम्म तिमीले हाइट ट्रान्सफर गरेका छौ नि, अब त्यो तिमीले गरेको काम ठिक छ कि छैन भनेर चेक गर्न पर्यो। अब तिमीले हेर त समग्रमा हेर्दा तिमीले के बुझ्यौ त भन्दा जतिसुकै डाटा लिए पनि त्यसमा बीएस जोड्ने रहेछ, एफएस घटाउने रहेछ के। त्यसमा लिङ्क भनेको के हुँदो रहेछ त बीएस र एफएस को मात्र भएको छ तिम्रो त्यहाँ। तिमीले बुझ्यौ नि? हेर त जस्तै यो फिगरमा यो अरूसुकै बीचको तिमीलाई डाटा त चाहिएको होइन। जस्तै यो सुरुको इन्स्ट्रुमेन्ट सेटअपमा ए मा तिमीले के गरेका थियौ त ए भन्ने पोइन्टको ग्राउन्डको पोजिसनमा तिमीले यो ब्याक साइड रिड गरेका थियौ, यो ब्याक साइड जोडेका थियौ। अनि जोडेर के गरेका थियौ त यो एफएस भन्ने पोइन्ट घटाएका थियौ के, अनि यसको ग्राउन्डको पोजिसन निकालेका थियौ। अनि फेरि इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि त्यसकैमा तिमीले के गरेका थियौ त ब्याक साइड जोडेका थियौ। अनि तिमीले के गरेका थियौ त फेरि अर्को पोजिसन चेन्ज गर्दा चाहिँ त्यसमा यो आएको पोजिसनमा तिमीले के गरेका थियौ त यसको आरएलमा चाहिँ तिमीले यो एफएस चाहिँ जोड्ने घटाउने गरेर यो ग्राउन्डको पोजिसन निकालेका थियौ। अनि त्यसपछि त्यसको आएको ग्राउन्डको पोजिसनमा तिमीले के गरेका थियौ त ब्याक साइड जोडेर फेरि त्यसको इन्स्ट्रुमेन्ट एक्सिसको हाइट निकाल्ने प्रयास गरेका थियौ। भनिसकेपछि के हुँदो रहेछ त जस्ट ब्याक साइड र फर साइडको मात्र रिलेसन हुँदो रहेछ हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा, जहाँ चाहिँ इन्टरमिडिएट साइडले कुनै पनि के गर्यो त मतलबको काम गरेन हामीलाई। भनेको मतलब हामीलाई त्यसले कुनै फरक पार्दो रहेछ के। भनेको जस्तै के हुन्छ त भन्दा यहाँ हेर त अब तिमीले डाइरेक्टली यो 181.530 बाट यो 3.480 घटाएर यो आउने आएको हो नि त। यसबाट तिम्रो यो इन्डिभिजुअली यसको यो 30 मिटरको आरएलमा डिपेन्डेन्ट, यो 60 मिटरको आरएलमा डिपेन्डेन्ट, 90 मिटरको आरएलमा डिपेन्डेन्ट त भएन नि यो, किनकि यो एउटै मात्र जहाँ तिमीले इन्स्ट्रुमेन्ट सेटअप गरेका थियौ र जहाँ तिमीले हाइट अफ इन्स्ट्रुमेन्ट निकालेका थियौ त्यसैबाट प्रत्येकको डाटा आएको छ भनेको मतलब यसबाट डाइरेक्टली यो घटाएर यो आएको छ, यसमा यो जोडेर यो आएको छ। भनिसकेपछि के हुँदो रहेछ त भन्दा ब्याक साइड जोड्ने र एफएस घटाउने मात्र काम हुँदो रहेछ नि त तिमीलाई दिएको डाटामा। भनिसकेपछि के हुन्छ त भन्दा समेसन अफ बीएस र समेसन अफ एफएस तिम्रो चेन्ज भएको त यति हो नि। तिमीले यति नै बसेर तिमीले के गरेका छौ त आफ्नो पोइन्ट ट्रान्सफर गरेका थियौ नि। यसरी समेसन अफ ब्याक साइड र समेसन अफ फर साइडको डिफरेन्स निकाल्दाखेरि लास्ट पोइन्टको आरएल र फर्स्ट पोइन्टको आरएलको डिफरेन्स के हुनुपर्छ त बराबर आउनुपर्छ। अब तिमीले क्रस भेरिफिकेसन क्लास सकिसकेपछि कसरी गर्न सक्छौ त भन्दा यो बिचको डाटा नलिनु। यो हेर है, यो भनेको 1.535 डाटा, 1.955, 2.430, 2.985, 3.480 भन्ने यो डाटा नलिनु। सरी के अरे 3.480 लिन पर्यो किनकि यहाँ इन्स्ट्रुमेन्ट चेन्ज भएको। यसरी तिमीले यो बिचको 4 डाटा नलिनु। अनि के गर्नु त भन्दा जस्ट जहाँ इन्स्ट्रुमेन्ट चेन्ज भएको छ नि चेन्ज पोइन्टको मात्र डाटा लिनु के। अनि चेन्ज पोइन्टको मात्र डाटा लिइसकेपछि तिमीले आफैले हेर्नु त अनि तिमीले के गर्नु त भन्दा यसरी चेन्ज पोइन्टको मात्र डाटा लिइसकेपछि तिमीले के थाहा पाउँछौ त भन्दा हाम्रो डाटामा त फर साइडको र ब्याक साइडको डाटा मात्र जोड्ने घटाउने भएको रहेछ। त्यसैले हाम्रो के भयो त भन्दा आरएललाई चाहिँ हाम्रो बिचको आरएलले चाहिँ हामीलाई के भयो त डिपेन्डेन्ट गर्दो रहेछ। बिचको आरएल भनेको जस्ट त्यहाँ के अरे अर्थमेटिक चाहिँ तलमाथि पर्दो रहेछ। भनेको मतलब फर साइड र ब्याक साइडको रिलेसनले चाहिँ हामीले लास्ट पोइन्ट र फर्स्ट पोइन्टको आरएलको डिफरेन्स पत्ता लगाउन सकिँदो रहेछ भन्ने कुरा त्यसरी पनि तिमीहरूले थाहा पाउँछौ के। यसरी के हुन्छ त भन्दा हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट हामीले आफ्नो पोइन्टलाई ट्रान्सफर गर्न सकिन्छ। अब यो तिमीले एक्जाममा तिमीहरूलाई अथवा तिमीले प्र्याक्टिकलमा तिमीलाई केही पनि दिएको हुँदैन है। यो स्टेसन पनि आफैले त्यहाँ मान्ने हो, अनि डिस्टेन्स पनि आफैले मेजर गर्ने हो, ब्याक साइडको रिडिङ पनि आफैले गर्ने हो, आइएसको रिडिङ पनि गर्ने हो, एफएसको रिडिङ पनि गर्ने हो। अनि त्यो रिडिङ ल्याइसकेपछि तिमीले यो एचआई र आरएल चाहिँ बल्ल के आउने हो त क्लासमा आएर बल्ल आफूले के गर्ने हो त त्यसको क्यालकुलेसन आफूले गर्ने हो के। यसरी के गरिन्छ त भन्दा एचआई मेथडबाट हामीले के गरिन्छ त आफ्नो हाइटलाई
अथवा आफूलाई दिएको हाइटलाई हामीले के गरिन्छ त आफूलाई चाहिएको पोइन्टमा चाहिँ ट्रान्सफर गरिन्छ। यसरी एउटा मेथड भनेको या चाहिँ भयो भने अर्को मेथड यो क्वेसनमा सोधेको छ। अब क्वेसन हेर्दा हुन्छ बल्ल यहाँ के भनेको छ हेर्दा क्याल्कुलेट द रिड्युस लेभल अफ द पोइन्ट्स अथवा बी भन्ने पोइन्ट चाहिँ यहाँ बी भनि छुट्यो बाई कोलिमेसन सिस्टम भनेको चाहिँ के हो त भन्दा कोलिमेसन सिस्टम भनेको चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट है त्यसको अर्को नाम मात्र के हो त कोलिमेसन भनेको, किनकि त्यो लाइन अफ साइडलाई कोलिमेसन भनिन्छ के। त्यही भएर के भनेको छ भन्दा क्याल्कुलेट द रिड्युस लेभल अफ द पोइन्ट्स बाई द कोलिमेसन सिस्टम भनेर सोधेको छ। भनेको मतलब हाइट अफ स्टुडेन्टबाट निकाल भनेको छ। अनि अर्को के सोधेको छ एन्ड द राइज एन्ड द फल सिस्टम भनेको छ। अर्को सिस्टम के त राइज एन्ड फल सिस्टम भनेर सोधेको छ भने यो अल्सो क्याल्कुलेट द ग्रेडियन्ट अफ द लाइन भनेको चाहिँ यो पछि कुरा भयो। अब हामीले के गर्ने त भन्दा हाइट अफ इन्स्ट्रुमेन्टबाट आरएल निकाल्न अथवा आरएल ट्रान्सफर गर्न जानियो। अब हामीले के गर्नु पर्यो त राइज एन्ड फल मेथडबाट हाइटलाई कसरी चेन्ज गर्ने भन्ने कुरा अथवा हाइटलाई कसरी ट्रान्सफर गर्ने भन्ने कुरा अब हामीले पढ्छौँ है त। त्योभन्दा पहिला यहाँ फिगर छ एउटा पर्ख त यहाँ हेर्दा के छ त भन्दा जस्तै तिमीले अहिलेको पोइन्टमा हेर अहिलेकै डाटा हो यो एउटा बिचमा तिमीले के गरेका छौ त इन्स्ट्रुमेन्टलाई सेटअप गरेका छौ। यो रफ भए पनि सबैमा नै यो कपीमा बनाउँदा स्केल थिएन यतिकै हच्चोतालमा बनाएको तिमीलाई बुझाउनु मात्र। यहाँ हेर त बिचमा तिमीले के गरेका थियौ त इन्स्ट्रुमेन्ट सेटअप गरेका थियौ अनि यो ए भन्ने पोइन्टमा तिमीले के गरेका थियौ त 0.780 मिटर तिमीले रिड गरेका थियौ। हेर है अब तिमीलाई थाहा छ कि यो एक्सिस भनेको यो जुन कोलिमेसन एक्सिस छ अथवा हाइट अफ इन्स्ट्रुमेन्टको एक्सिस छ यो भनेको त फिक्स हुन्छ लेभल मेसिनमा। तिम्रो कसैलाई कन्फ्युजन छैन हो। यति कन्फ्युजन नभइसकेपछि अब यसको यो बटम लाइनलाई पनि तिमीले यसलाई एक्सटेन्सन गर्दाखेरि यसकै प्यारलल लाइन हुन्छ हो नि, किनकि यो भर्टिकल राखेका हुन्छौ तिमीले स्टाफलाई भर्टिकली राखेका हुन्छौ एकदम टेन्टेटिभ। मैले अझ के भनेको थिएँ नाकलाई ठोक्काएर दुईटातिर समाएर एकदम एक्ज्याक्टली भर्टिकल राख्ने भनेको थिएँ भनेपछि यो भर्टिकल हुन्छ। अनि यो पोइन्टलाई तिमीले एक्सटेन्सन गरेर अर्को स्टाफमा ल्याउँदाखेरि त यो तिमीले यो रिडिङ र यो रिडिङ त के हुन्छ त दुईटा प्यारलल लाइनको डिस्टेन्स त बराबर हुने भयो नि त। भनेको मतलब यहाँ तिमीले पढेको 0.780 मिटर भनेको त यति रिडिङ हो कि होइन भन त यो दुईटा हिडन लाइन बिचको डिस्टेन्स हो कि होइन भन त मलाई। हो अनि तिमीले के गरेका छौ त यो पोइन्टमा तिमीले स्टाफ राख्दाखेरि हेर त यो अर्को 30 मिटरको पोइन्टमा तिमीले स्टाफ राख्दाखेरि के गरेका छौ त भन्दाखेरि तिमीले रिडिङ कति पढेका छौ त 1.535 बाट रिडिङ पढेका थियौ नि अहिलेको डाटामा। अब तिमीले के रहेछ त भन्दा यहाँ तिमीले रिडिङ 1.535 पढ्यौ। अब अगाडिमा तिमीले कति पढेका थियौ त 0.780 मिटर पढेका थियौ। अब अगाडिको रिडिङबाट तिमीले पढेको अथवा तिमीले जुन पोइन्टको आरएल निकाल्न खोजेका छौ जस्तै यो पोइन्टको निकाल्न खोजेका छौ भने त्यो रिडिङ घटाउने भनेको मतलब 1.535 घटाउनु पर्यो के। किनकि हेर त यो पोइन्ट र यो पोइन्टको बिचको चेन्ज भनेको त यति हो कि होइन भन त मलाई, हो कि होइन भन त। हो नि हो एक्ज्याक्टली। हेर त्यही भएर के गरिन्छ त भन्दा अगाडिको डाटाबाट पछाडिको डाटा घटाइन्छ भनेको मतलब 0.780 बाट 1.535 घटाइन्छ। घटाउँदाखेरि यति आउने हो कि होइन यो तलको डिस्टेन्स हो। यति घटाउँदाखेरि हेर नेगेटिभमा आयो भने त्यसलाई केमा राख्ने त फलमा राख्ने, बुझ्यौ नि। यति 0.780 मिटरबाट 5.535 यो त आउने नै भयो नेगेटिभ। अहिलेको केसमा हेर त 0.780 बाट 1.535 घटाउँदा त नेगेटिभ आउँछ। अगाडिकोबाट के अरे प्रिभियसबाट अहिलेको के अरे करेन्ट सिनारियोको अथवा करेन्ट लाइनको मैले घटाउने भनेको छु भनेको मतलब 0.780 बाट 1.535 घटाउने भनेको छु मैले। त्योबाट त्यो घटाउँदा नेगेटिभ आयो नि भनेको 0.780 बाट 1.535 घटाउँदा नेगेटिभ आयो जुन भनेको कति हो त यति हो नि। यो मैले जुन के अरे यो के अरे डार्क गरेको छु नि हेर त्यो पोइन्टलाई चाहिँ मैले अलिकति डार्क गरेको छु नि यो यति डिस्टेन्स हो नि त। यति डिस्टेन्स यो डिस्टेन्स र यो पोइन्ट र यो ए भन्ने पोइन्ट र यो 0 मिटर पोइन्ट र यो 30 मिटर पोइन्टको डिफरेन्स भनेको त यति हो खास। अनि तिमीले निकालेको 0.780 बाट 1.535 मा आउँदा के आयो त माइनसमा आए पनि यति डिस्टेन्स हो नि त। यति डिस्टेन्स तिमीले के गर्न पर्छ त भन्दा यो दिएको सुरुको पोइन्टमा यति डिस्टेन्स तिमीले घटाउने भने के आउँछ त तिम्रो यो 30 मिटर पोइन्टको आरएल आउने हो नि त। अनि तिमीले यो घटाउँदाखेरि नेगेटिभ आयो भने त्यसलाई केमा राख्ने त फलमा राख्ने। यति घटाउँदाखेरि पोजिटिभ आयो भने केमा राख्ने त त्यसलाई राइजमा राख्ने के। अनि तिमीले अब डाइरेक्टली के गर्न सक्छौ त भन्दा यसको आरएलमा यो राइज अथवा फल भएको अहिलेको केसमा यो फल भएको
यसको आरएल सुरुको पोइन्टको 0 भन्ने पोइन्टको ए भन्ने पोइन्टको आरएल मा यति तिमीले क्याल्कुलेसन गर्दा जति फल आएको छ यो फल घटाइसकेपछि तिम्रो के आउँछ त यो 30 मिटर पोइन्टको आरएल अथवा रिड्युस लेभल आउँछ कि आउँदैन भन त मलाई आउँछ। त्यसैगरी हेर यो फलको कन्डिसन भयो भने हेर त यहाँ राइजको कन्डिसन पनि छ के जस्तै तिमीले इन्स्ट्रुमेन्ट राखेका थियौ अनि त्यसपछि यहाँ एउटा डाटा लियो तिमीले कति लियौ त भन्दा 1.535 भनेर यो अहिलेकै डाटा यसरी 1.535 लेख्यौ। अब तिम्रो के थियो त यो टोपोग्राफी चाहिँ तिम्रो यसरी चाहिँ अपग्रेड भएको थियो के अपग्रेडतिर गएको थियो अथवा पार ढिकतिर गएको थियो भनिसकेपछि त यहाँको भन्दा यहाँको रिडिङ त पक्कै पनि कम आउनु पर्यो नि पर्यो कि परेन भन त मलाई पर्यो भनिसकेपछि अब तिमीले के गर्यौ त भन्दा अब यो पोइन्टको निकाल्दैछौ भन्दा यस अगाडिको स्ट्यापको रिडिङबाट त्यो घटाउने हो। अब कसैलाई कन्फ्युजन छैन किनकि तिमीले अगाडिसम्मको आरएल निकालेका हुन्छौ भनेको मतलब 1.535 बाट 1.400 घटाउँदा त यो तलपट्टि मैले जुन यहाँ त यहाँ स्पाइरल यो डिस्टेन्स देखाएको छु यति यो हिडन लाइनले देखाएको यति डिस्टेन्स हो कि हैन हो नि हैन 1.535 बाट 1.400 घटाउँदाखेरि किनकि यही दुईटा प्यारलल लाइन बीचको डिस्टेन्स हो 1.535 भनेको। अब तिमीले यहाँ लहर स्ट्याप राख्दा कति पढेका छौ त 1.400 राखेका छौ भनिसकेपछि त यति हिडन लाइनले देखाएको यो दुईटाको डिफरेन्स भनेको चाहिँ पोजिटिभ आउँछ अनि पोजिटिभ आउँदा आएको डिस्टेन्स भनेको त यति हो अनि पोजिटिभ आउनु भनेको मतलब के हो त भन्दा मैले राइज भनेको छु नेगेटिभ आउँदा के हो त फल हो पोजिटिभ आउँदा के हो त राइज हो भनिसकेपछि अब यसको आरएल निकालेका थियो हेर राइज आइसकेपछि त्यो आर्को राइजलाई जोडिसकेपछि यसको आरएल आउन पर्यो भनेको मतलब जोड्नु भनेको मतलब त यसको भन्दा यसको त पक्कै पनि बढी आउने हो नि। त्यसैले यसरी हेर्दा त तिमीले टोपोग्राफी हेर्दा यहाँ तलपट्टि तिम्रो मिन सेलेबल थियो भने त यसको आरएल भन्दा यसको आरएल त अफकोर्स बढी हुन पर्ने हो कि हैन हो कि हैन भन त हो सर हो सर हो। अनि त्यसपछि यो अब तिमीले यो यसरी तिमीले प्रत्येक स्टेसनको चाहिँ अगाडिको रेक्सेटमा तिमीले जुनको निकाल्न खोज्दैछौ त्यसरी प्रत्येक लाइनको राइज फल गरेर प्रत्येक पोइन्टको तिमीले रिड्युस लेभल निकाल्न सक्ने कि नसक्ने अब सकिन्छ। हेर अब टेबलमा अझै बुझ्छौ कन्फ्युजन नहुनु यहाँ हेर त फलमा के भयो भन्दिनु त फलको फलमा सोध्यौ है फलको सर ए ल हेर है त फलको यो है फल भनेको चाहिँ तिम्रो ग्राउन्ड चाहिँ स्लोपमा तलतिर डाउनवार्ड चाहिँ डाउनवार्ड ग्रेड छ तिम्रो टेरेनको भन्ने कुरा बुझिन्छ। यसरी तिमीले इन्स्ट्रुमेन्ट सेटअप गर्यो एउटा बीचको ठाउँमा ऐकै के अरे ऐको फिगर सम्झ जहाँबाट तिमीले के गरेका थियौ त ए भन्ने स्टेसनमा तिमीले के गरेका थियौ त 0.780 मिटर भनेर तिमीले के गरेका थियौ त रिड गरेका थियौ अनि त्यसपछि तिमीले स्टाफलाई कहाँ लगाएका थियौ त 30 मिटरमा लिएर गएका थियौ जहाँ तिमीले कति रिड गरेका छौ त 1.535 मिटर तिमीले के गरेका छौ त रिड गरेका छौ हेर है त। अब तिम्रो यो ग्राउन्डको आरएल थाहा छ हेर यो पोजिसनको आरएल थाहा छ मेरो माउस हेर त क्रसर यहाँ लेख्न बिर्से पनि यो 0.780 मिटरको यो बटम लाइनको तिमीलाई आरएल थाहा छ नि त सुरुको पोइन्टको त आरएल थाहा हुन्छ नि त। अब तिमीले यहाँ हेर त यो पोइन्टको आरएल निकाल्न पर्ने छ तिमीलाई यो दुईटाको डिफरेन्स भनेको त यो दुईटा मैले जुन एकदम के अरे पोइन्टलाई डार्क गरेको छु यति हो कि हैन भन त यति पोइन्टको डिफरेन्स हो कि हैन हो नि त यति पोइन्टको डिफरेन्स हो यति प्लस माइनस गरिसकेपछि तिम्रो यो पोइन्टको आरएल आउने हो नि त यो पोइन्टको रिड्युस लेभल आउने हो नि त। अब यति डिस्टेन्स भनेको कति त भन्दा यो दुईटाको डिफरेन्स भनेको 0.780 मिटर भनेको चाहिँ यति हो यहाँ हेर त यो यतापट्टिमा देखाएको छु मैले अनि यो टोटल भनेको कति हो त 1.535 हो। अब तिमीले 0.780 मिटरबाट अगाडिको लाइनबाट पछाडिको घटाउने भनेको मतलब अगाडिको भनेको के हो 0.780 अनि त्यसपछि पछिको भनेको के हो 1.535 यो घटाउँदा त अफकोर्स नेगेटिभ आउँछ नेगेटिभ आयो भने तिमीले के बुझ्नु भन्दा अगाडिको के अरे अगाडिको स्टाफ रिडिङबाट पछाडिको स्टाफ रिडिङ घटाउँदाखेरि नेगेटिभ आउनु भनेको मतलब के त भन्दा तिम्रो टेरेन अथवा तिम्रो टोपोग्राफी के छ त भन्दा तलतिर गइरहेको छ डाउनवार्ड स्लोपमा गइरहेको छ भन्ने कुरा बुझ्ने के अथवा योबाट यो भ्यालु घटाउँदाखेरि तिम्रो भ्यालु के आउँछ त नेगेटिभ आउँछ। नेगेटिभ भइसकेपछि के बुझ्नु पर्यो त भन्दा अगाडिको रेसिप्टमा मैले अहिले निकालिरहेको पोइन्ट चाहिँ डाउनमा रहेछ भन्ने कुरा बुझ्न पर्यो कि तिमीहरूले हो। त्यसरी तिमीले के गर्नु पर्यो त नेगेटिभ आइसकेपछि फलमा राख्न पर्यो यदि त्यो घटाउँदाखेरि पोजिटिभ आयो तिमीले केमा राख्न पर्यो त भन्दा राइजमा राख्न पर्यो अनि के गर्न सक्छौ त भन्दा अनि यो पोइन्टको तिमीलाई आरएल थाहा छ अनि त्यो फल अथवा राइज जस्तो अहिलेको केसमा के गर्न पर्यो त यसको आरएलमा तिमीले फल आएको त घटाउने भनेको छ मैले यति आएको हुन्छ फल यो 1.535 र 0.780 मिटरको डिफरेन्स यति आएको हुन्छ त्यो घटाइसकेपछि यो पोइन्टको आरएल आएको हुन्छ। अनि यसै गरी फेरि के गर्छौ तिमीले अर्को नेक्स्ट गर्दै आफ्नो के गर्छौ त आफ्नो क्याल्कुलेसन टेबललाई चाहिँ कम्प्लिट गर्छौ। अब यहाँ हेर त सर अब भन
त्यो अघिको फिगरमा चाहिँ त्यो 1.535 रिडिङ कसरी आयो त? कसरी आयो यस्तो हो नि त यो पोइन्ट भनेको ए पोइन्ट हो यो पोइन्ट भनेको 30 मिटर हो अनि तिमीले यहाँ स्टाफ राख्ने हो अनि यो स्टाफ राख्दाखेरि तिमीले के हो त भन्दा यो स्टाफ त तिम्रो यो तलबाट ग्रेजुएसन भएको हुन्छ नि त 0.10 सेन्टी 20 सेन्टी 30 सेन्टी भनेर यो राइजमा छ भनिसकेपछि त तिमीले त यो तिम्रो एक्सिस त तलैपट्टि छ नि त स्टाफको अनि यो फलमा खान त तिम्रो स्टाफको त्यो तलबाट ग्रेजुएसन हुँदै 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 गएपछि त तिम्रो त माथिको ग्रेजुएसन भनेको त यो बढेको हो नि त 0.70 त यही भित्र पर्छ तिम्रो अनि 1.535 भनेको त्यहाँ माथि पर्न पर्यो नि त किनकि जति तिमी डाउनमा गयो तिम्रो त त्यति यो एक्सिस त जाको त यो एक्सिस त चलेको छैन यो त फिक्स हो तिम्रो स्टाफ मात्र चेन्ज हुने हो नि त किनकि यहाँ तिमीले रिडिङ कम पढ्छौ यहाँ अझै बढी पढ्छौ यो रिडिङ भन्दा 1.535 भन्दा यहाँ लगेर तिमीले स्टाफ राख्यो भने के भन्छ तिम्रो रिडिङ अझै बढी आउने भयो किन भन्दा तिम्रो स्टाफ त तलबाट ग्रेजुएसन हुँदै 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 4 मिटरसम्म पुगेको छ नि त त्यसरी आएको हो के बुझियो बुझ्यो सर म यो फिगरमै झुक्क्या रहेछु कि यो कर्ली ब्राकेट जस्तो बनाउनु भएको छ नि त्यसमा ए अब त झुकेनौ नि हैन अहिले त भयो सर ल अब बाँकी रहेको साथीहरु चाहिँ यो टेबलबाट पुरै क्लियर हुन्छ है अब अहिलेको टेबलमा के थियो त भन्दा अरु केही फरक छैन अहिलेको टेबल भन्दा अहिलेकोमा पनि सिरियल नम्बर स्टेसन थियो अनि डिस्टेन्स थियो अनि ब्याक साइड थियो अनि आइएस भनेको इन्टरमिडिएट साइड थियो अनि एफएस भनेर फर साइड थियो अनि राइज छ अहिले चाहिँ के थियो राइज र फलको ठाउँमा एचआई थियो हाइट अफ इन्स्ट्रुमेन्ट थियो भने अहिले के छ त भन्दा राइज र फल छ भने अहिलेको यो आरएल पनि त्यही हो तिमीले निकाल्न पर्ने भनेको रिड्युस लेभलै हो अनि रिमार्क्स भनेको त अहिले जे थियो त्यही थियो अब तिमीले के गर्न पर्यो त भन्दा अहिलेको मेथड भन्दा फरक भनेको राइज एन्ड फलबाट तिमीले के गर्न पर्ने त प्रत्येक स्टेसनको तिमीले के गर्न पर्ने त आरएल क्याल्कुलेसन गर्न पर्ने छ अब तिमीले क्लियर भइसक्यो अब के गर्ने हो त 0.780 बाट यसरी अगाडिकोबाट त्यो डाटा घटाउने 0.780 मिटरबाट 1.535 घटाउँदा नेगेटिभ आयो त्यसलाई लहर कहाँ राख्न पर्यो त फलमा राख्न पर्यो हेर फलमा राख्यौ अनि 1.535 बाट 1.955 घटाउँदा के आयो त फेरि नेगेटिभ आयो त्यसलाई लहर केमा राख्न पर्यो त फलमा राख्न पर्यो अनि फेरि 1.955 बाट 2 पोइन्ट घटायो भने फलमा राख्यौ अब तिमी हेर तिमीहरु कहाँनिर झुकिन्छौ त एक्जाममा भन्दाखेरि यो कलममा यहाँ आयो नि तीनटा डाटा यसरी आयो नि यो ट्रायंगल सरी यो डाटामा कुनबाट कुन घटाउने भनेर कन्फ्युजन खाइन्छ जब एउटा न्यूमेरिकल बिग्रिन्छ त्यसपछि त तिरमिर हुन्छ अनि एक्जाममा त्यसपछि त्यतिखेर कन्फ्युज खाइन्छ के कुनबाट कुन घटाउने म पनि कन्फ्युजन खाएको थिएँ हुँदै हैन यो भनेर म आफूले हो भन्छु अनि विश्वासै गर्न नसक्ने अनि मैले लास्टमा के गरेँ भन्दा फिगर बनाएर चाहिँ ए यो रहेछ अनि आफू स्योर भएर के गरे त भन्दा बल्ल क्याल्कुलेसन गरे हो के हाम्रो चाहिँ ट्राभर्सको न्यूमेरिकल एकदम डेन्जर गाह्रो आएको थियो कहाँको क्वेशन आएको थियो ट्राभर्सको न्यूमेरिकल गर्दा गर्दा दिमाग खराब भएको थियो अनि यो न्यूमेरिकल गर्दा के भयो त भन्दा त पुरै एउटा बिग्सकेपछि अथवा बढी टाइम लागेपछि त काटिहाल्छ नि त अनि मैले के गरेँ भन्दा यो कुनबाट कुन भन्ने कन्फ्युज भएको एक्जाममा अनि मैले फिगर बनाएर बनाएको थिएँ के त्यही भएर तिमीहरू पनि यहाँनिर कन्फ्युज हुन सक्छौ कि जब अगाडिको के अरे क्वेसन के अरे बिग्रेछ अथवा अगाडिको न्यूमेरिकल बिग्रेछ बढी टाइम लेख्यो भने यसमा कन्फ्युजन खान्छ हेर्दा सिम्पल भए पनि क्याल्कुलेसन गर्ने बेला कन्फ्युजन खान्छ के त्यो तिमीहरू के कन्फ्युजन नहुनु त भन्दा यो एफएस रिडिङ भन्दा पहिला रिडिङ लिएको त यो हो नि अनि तिमीलाई थाहा छ राइज एन्ड फलमा के गरिन्छ भन्दा अगाडिको रिडिङबाट त्यो रिडिङ घटाउने हो के हेर है अगाडिको रिडिङबाट त्यो रिडिङ घटाउने हो यहाँनिर तिमीहरू यसरी यो घटाउन पर्यो भनिसकेपछि अब यो घटाइसकेपछि तिमीले के गर्ने त इन्स्ट्रुमेन्ट त चेन्ज गर्ने हो यहाँनिर है इन्स्ट्रुमेन्ट त चेन्ज गर्ने हो इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि पहिलो रिडिङ भनेको कुन हो त यो हो नि त रिडिङ त अनि त्यसपछिको रिडिङ भनेको के हो त 1.960 भनिसकेपछि त्यसमा के गर्ने त भन्दा अड्कियो ए हजुर हेलो भन्नु सर अघि अड्किरहेको थियो कि बिचमा अहिले त अड्के अड्किरहेको छ अहिले न अड्के के गर्ने नेटवर्कले समस्या गर्छ भन है क्लियर आएपछि भन त अड्के छैन भने चाहिँ सबैकोमा अड्केको हो अहिले आइरहेछ सर अहिले अड्किरहेको थियो ल है त अब तिमीले के गर्छौ त भन्दा यसरी के गर्छौ त भन्दा अगाडिको रिडिङमा तिमीले जुनको निकाल्न खोजिरहेका छौ त्यसको रिडिङ घटाउँदै घटाउँदै तिमीले के गर्छौ त आरएल निकाल्दै आफ्नो टास्कलाई कम्प्लिट गर्छौ यसैगरी तिम्रो झुक्किने भनेको कहाँ त यहाँ भनेको मैले अब यो 3.480 मिटर भन्दा यो त लास्ट रिडिङ हो यसको लागि अगाडिको रिडिङ भनेको त कुन हो त भन्दा 2.985 हो भनिसकेपछि 2.985 बाट 3.480 घटाउँदा 0.495 आयो के
हेर है त 0.495 आयो। अब तिमीले के गर्छौ त भन्दा अब इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि पहिलो रिडिङ कुन हो त 1.555 हो, जसको तिमीले आरएल निकालिसक्यौ, त्यो केही फरक परेन। यसलाई कुनबाट कुन घटाउने भन्ने परेन के, किनकि तिमीले त्यो त आरएल त निकालिसकेका छौ, आरएल निकालिसकेका छौ। अब तिमीले के गर्छौ त भन्दा त्यही स्टेसनमा तिमीले त्यो के अरे इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि अब नेक्स्टमा तिमीले के पढ्ने हो त भन्दा फरसाइड पढ्छ, सरी आइएस अथवा फरसाइड पढ्छौ। लास्ट हो भने फरसाइड भयो के अरे, लास्ट होइन भने आइएस इन्टरमिडिएट साइड पढ्छौ। तिमीले के पढ्यौ त भन्दा 1.960 पढ्यौ। यो 1.960 पढ्नुको लागि यसभन्दा यसको अगाडिको रिडिङ कुन हो त भन्दा 1.155 हो नि त, 3.480 हो त होइन नि त। 3.480 त तिमीले अर्कै ठाउँको इन्स्ट्रुमेन्ट सेटअप गरेर लिएको डाटा हो यहाँनिर नजिकिनु के। यसरी क्रसमा घटाउने यो भन्ने कुरा सम्झे पनि भयो। होइन भने योभन्दा अगाडि लिएको डाटा 2.985 यो हो, योबाट यो घटाउँदा फलमा आउँछ भने यसभन्दा अगाडि लिएको डाटा 3.480 होइन, 3.480 भनेको त अर्को अघिल्लो इन्स्ट्रुमेन्ट सेटअपबाट लिएको डाटा हो। यो अहिले मैले इन्स्ट्रुमेन्ट सेटअपबाट लिएको डाटा त 1.155 हो भनेर योबाट यो घटाउँदा नेगेटिभ आएकोलाई फलमा राख्दै यसरी के गर्न सक्छौ त तिमीले फलको कलमलाई भर्न सक्छौ। तिम्रो अहिले किन राइज र फलमा किन राइजमा आएन भन्दाखेरि तिम्रो ग्राउन्ड के हो त भन्दा कन्टिन्युसली स्लोपिङ ग्राउन्ड हो कि, भनेको एकपछि अर्को आरएल एकपछि अर्को आरएल के हुँदै गएको छ त गर्दै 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 गएको छ के। बुझ्यौ नि हैन कुरा, कसरी राइज कसरी फल निकालिरहेछ भन्ने कुरा बुझ्यौ नि हैन? यस सर बुझियो ल अब त के छ त सिम्पल छ। अब त दिएको आरएलमा राइज छ भने जोड्दै जाने, फल छ भने घटाउँदै जाने। यसरी तिमीले के गर्न सक्यौ त प्रत्येक आरएल निकाल्न सक्यौ। यसबाट यो घटायो यो आयो, यसबाट यो घटायो यो आयो, यसबाट यो घटायो यो आयो, यसबाट यो घटाउँदै के गर्न सक्छौ तिमीले प्रत्येक पोइन्टको चाहिँ तिमीले के गर्न सक्छौ त रिड्युस लेभल निकाल्न सक्छौ। यसरी अब एक्जाममा बाइ चान्स क्वेसन आयो भने गर्न सकिन्न आरएल राइज फल मेथडबाट एचआई मेथडबाट सकिन्छ सर। सकिन्छ होइन। अब मेन काम यही हो। अब अरू भनेको चाहिँ 2 मार्क्स 3 मार्क्समा चाहिँ त्यो सिम्पल छ, यही के चेक गर्ने यो बिएस एफएस को र लास्ट आरएल र फर्स्ट आरएल को तिमीले गरेको क्याल्कुलेटर हान्दा मिस्टेक गरेका छौ भने यो बराबर आउँदैन के। अनि त्यति हो, अरू काम केही पनि होइन। सकिन्छ ल है त सकिन्छ। अब यसमा कस्तो तरिकाले न्युमेरिकल आउँछ त भन्दा अर्को एउटा के न्युमेरिकल हुन्छ भनेको यो बत्ती एकदम रोकिए र डिस्टर्ब भयो धेरै नै। लास्ट है सर पर्खाइ त अब एक त यो टिम्सले बढी खाने अनि त्यही माथि अब यो लाइन नआउने गर्दाखेरि समस्या भयो। के अरे क्लियर आयो अहिले के अड्क्यो अझै पनि? होइन अब रेकर्ड पनि छ अब होइन अब त रेकर्ड छ। अब तिमीहरूले लगभग क्लियर भइसक्यौ। अब तिमीहरूलाई एक्जाममा कसरी आउँछ त भन्दा तिमीहरूको यो जस्तै यो टेबल पुरै दिएको हुन्छ अनि बीचबीचमा एउटा डाटा चाहिँ मिसिङ हुन्छ के, अनि मिसिङ डाटालाई चाहिँ कम्प्लिट गर भनेर आउँछ कि फिलिङ द ब्ल्याङ्क्स भनेर पढ्यो नि पहिला एक्लिसमा, त्यसै गरी नेपाली पनि पढ्यो नि। त्यसै गरी के हुन्छ त भन्दा यो पुरै टेबल दिएको हुन्छ, बीचबीचमा एउटा डाटा चाहिँ मिसिङ गरिदिएको हुन्छ। अनि त्यो मिसिङ डाटालाई तैँले के गर भन्छ त त्यो मिसिङ डाटा चाहिँ कम्प्लिट गर भनेर सोध्छ। यति हो न्युमेरिकल सोध्ने प्याटर्न, अरू केही पनि होइन के यसमा। बुझ्यो नि होइन? यति हो टेबल बनाउने। ल अब के हो त भन्दा अब तिमीलाई क्वेसनमा के सोधेको छ त यहाँ हेर है। अब तिमीहरूलाई क्वेसनमा के सोधेको छ यो कोलिमेसन सिस्टमबाट र राइज एन्ड फल सिस्टमबाट तिमीहरूले आरएल क्याल्कुलेसन गर्न सक्यौ। सकिन्छ नि होइन? अब कोही कन्फ्युजन छ? कन्फ्युजन भए पनि एउटा न्युमेरिकल प्र्याक्टिस गरेपछि सकिन्छ। बेसिक कन्सेप्ट बुझ्यौ तिमीहरूले। अब तिमीलाई लास्टमा के सोधेको छ हेर त, अल्सो क्याल्कुलेट द ग्रेडियन्ट अफ द लाइन जोइनिङ द फर्स्ट एन्ड द लास्ट पोइन्ट भनेको छ। यो निकाल्न सकिन्छ कि सकिँदैन भन त? अब स्लोप भनेको हो सर। अब एकदम स्लोप निकाल्न सकिन्छ कि सकिँदैन अहिलेको टेबलबाट? किनकि ल हेर है यहाँ हेर त स्लोप कसरी निकाल्न सकिन्छ कि सकिँदैन भन्ने कुरा। यहाँ सुरुमा तिम्रो हर्जिन्टल डिस्टेन्स टोटल आएको छ 330 मिटर भनेर यसरी आएको छ हेर है, 330 मिटर भन्दा आएको छ। अनि तिमीले फर्स्ट के अरे सबै पोइन्टको आरएल निकालेका छौ भनेको मतलब फर्स्ट पोइन्ट र लास्ट पोइन्टको आरएल डिफरेन्स भनेको दुईटाको हाइट डिफरेन्स हो। अब तिमीसँग हर्जिन्टल डिस्टेन्स पनि छ, हाइट पनि भइसकेपछि त स्लोप निकाल्न सक्ने नसक्ने? अब सकिन्छ नि होइन? कसैलाई कन्फ्युजन छैन? एक्जाममा तिमीहरू अर्को झुक्ने ठाउँ हेर। तिमीलाई के भनेको हुन्छ त भन्दा यसरी टेबल दिँदै गर्दाखेरि यो सम गरिदिएको हुँदैन। यहाँ त्यो जस्तै अहिले यहाँ
330 मिटर भनेर सम गरेको छ नि, सम गरिदिएको हुँदैन। अनि यहाँ कसरी दिएको हुन्छ त यो टेबल भन्दा 0, 30, 20 मिटर, 10 मिटर, 50 मिटर, 60 मिटर, 70 मिटर, 90 मिटर, 100 मिटर भने यसरी चाहिँ डिस्टेन्स चाहिँ फरक फरक दिएको हुन्छ के, बुझ्यौ नि, डिस्टेन्स फरक फरक दिएको हुन्छ। त्यतिखेर तिम्रो के हुन्छ त अरू कहीँ मिस्टेक हुँदैन। तिमीले ग्रेडियन्ट निकाल्दाखेरि त तिमीले हर्जेन्टल डिस्टेन्स त यो हर्जेन्टल डिस्टेन्स भनेको त यतिखेर यहाँ जोड्दाखेरि चाहिँ तिमीहरू नझुकिनु, क्वेसनमा पढ्नु के अरे प्रत्येक सिगमेन्ट चाहिँ एउटै हो कि के अरे सिमिलर हो 33 मिटरको हो कि प्रत्येक सिगमेन्ट फरक फरक हो भन्ने कुरा चाहिँ तिमीहरू नझुकिनु। अनि सिगमेन्टको चाहिँ प्रत्येक सिगमेन्टको चाहिँ टोटल के अरे अर्थमेटिक सम गरेर बल्ल के हुन्छ त त्यसको टोटल हर्जेन्टल डिस्टेन्स हुन्छ। अरू केही पनि हुँदैन। यहाँ त्यो लास्ट अब यहाँ आउँदा फरक केही पनि आउँदैन। कसैलाई के कन्फ्युजन छ अब छैन होला नि हैन? कन्फ्युजन ग्रेडियन्ट निकाल्न सकिन्छ नि हैन? हर्जेन्टल डिस्टेन्स पनि छ भर्टिकल डिस्टेन्स पनि छ, त्यो दुईटा पोइन्टको भनिसकेपछि त स्लोप निकाल्न सकिन्छ। हरि सकिन्छ नि मजाले। अब सायद मलाई लाग्छ कोही कन्फ्युजन छैन होला। यसरी अब तिमीहरू एउटा अर्को न्युमेरिकल पनि पोख्त भयो। तिमीहरू अहिलेसम्म 3टा न्युमेरिकल एक्जाममा पनि के अरे क्लियर भयो है। अब बाइचान्स अब चाँडै पोखरा जाँदैछौ, पोखरा गएर क्वेसन कलेक्सन हेरेर ट्राई गर्दाखेरि पनि कोही कन्फ्युजन हुँदैन। ट्राभर्समा एक ठाउँ कन्फ्युजन हुन्छ, त्यहाँ तिमीहरूको एउटा मेथड चाहिँ फरक सोध्छ। त्यो मैले किन नगराएको भन्दा बाइचान्स प्र्याक्टिकल गराएँ भने चाहिँ प्र्याक्टिकलमा चाहिँ त्यो अर्को मेथड गराउँछु भनेर मैले तिमीहरूलाई नगराएको थियो। डाटा त्यही नै हो, जस्ट क्यालकुलेसन के त्यो जुन मैले इम्पेरिकल फर्मुला भन्थेँ इम्पेरिकल फर्मुला मात्र डिफ्रेन्ट छ। बाइचान्स प्र्याक्टिकलमा गर्न भ्याइएन भने चाहिँ हामीले के गरिन्छ त यही मैले एक दिन 10 मिनटमा तिमीहरूलाई मैले भनिदिन्छु क्या। यति भइसकेपछि तिमीहरूसँग कसैसँग पोखराकै मान्छे छौ भने त्यहाँ गएर क्वेसन ब्याङ्क लिएर आएर ट्राभर्सको कम्पासको अनि त्यसपछि यसरी यो लेभलको न्युमेरिकल चाहिँ तिमीहरूले जस्तो भए पनि चाहिँ तिमीहरूलाई कन्सेप्ट पनि भयो, અહીંको फिगरबाट कन्सेप्ट पनि क्लियर भएका छौ। बाइचान्स डाइरेक्टली तिमीले न्युमेरिकल टेबलमा भर्न सकेन भने साइडमा फिगर बनाउनु, एउटा दुईटा प्र्याक्टिस गरिसकेपछि त्यसपछि त फिगर सिगर कुनैलाई पनि चाहिँदैन, डाइरेक्ट टेबल भर्न सक्छौ। यसरी तिमीहरूको अब लेभलको न्युमेरिकल पनि सकियो। अब लेभलमा अब हामीले दुईटा पढ्नु छ। जसरी हिजो हामीले प्रोफाइल लेभलिङ क्रस सेक्सन लेभलिङ पढ्यौँ नि, अब हामीले टु पेग टेस्ट भनेर चाहिँ एउटा रेसिप्रोकल लेभल भन्ने पढ्नु छ है त बाँकी रहेको कुरा। यति भइसकेपछि अब आजलाई यति गरौँ है। यसै भइसकेपछि तिमीले अब न्युमेरिकल गर्न सक्ने भयो। मैले अब यो के अरे यसलाई पिडिएफ बनाएर चाहिँ तिमीहरूको ग्रुपमा राखिदिन्छु नोटमा है त। अनि के छ तिमीहरूको क्याम्पसले त 18 गतेबाट नपढ्ने भनेर रहेछ, तिमीहरू त पढ्छौ होला नि? पर्दैन मलाई सर।